र अहिले पनि त्यही नियतिबाट गुज्रिरहेको छ भन्ने मलाई लाग्छ। त्यसैले निकट भविष्यमै धेरै ठुलो चमत्कार हुन्छ र नेपालको राजनीति असाध्यै राम्रो ट्र्याकमा आउँछ भन्ने व्यक्तिगत रूपमा मलाई चाहिँ विश्वास छैन। यो निराशावादी कुरो गरेको होइन, हामीले राम्रो गर्ने प्रयत्न छोड्नु हुँदैन, तर निकट भविष्यमै निकै ठुलो परिवर्तन आउँछ र हामी असाध्यै राम्रो सुसंस्कृत राजनीतिको युगमा पुग्छौँ। त्यस्तो अपेक्षा चाहिँ मैले राखेको छैन र कम्तीमा पनि मैले चाहिँ यो मिसनलाई कम्तीमा 2 दशकको मिसनको रूपमा बुझेको छु। नेपालमा एउटा सुसंस्कृत, सभ्य, आधुनिक, अधिकारमुखी, सुशासित जे भन्नुहोस् हैन, यो खालको पोलिटिक्सको युग आउन अझै हामीले 1 दशक सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद डोमजी। म यही प्रश्न फेरि यो वर्तमान राजनीति र यसको समस्याको बारेमा प्रकाश पार्दिन म केशव दालजीलाई यो प्रश्न फेरि अगाडि बढाउँछु। केशवजी। धन्यवाद किशोरजी। अब अहिलेको राजनीतिका समस्याहरू के छन् भन्ने विषय पनि आफैमा अलि ठुलो र अलिकति समय लिएर चर्चा गर्नुपर्ने विषय हो। मलाई लाग्छ हामीले संघीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, सिद्धान्तत अनेक प्रयत्न, अनेक बलिदान, अनेक आन्दोलनपछि। तर हाम्रो राजनीतिको अहिलेको प्रयत्नलाई त्यो कसीबाट हेर्नु हो भने गहिरोसँग लोकतन्त्र स्थापना गर्न हामीले सकेनौँ। त्यो एउटा हाम्रो समस्या हो। सतहमा हेर्दाखेरि त हामीले लोकतन्त्र पायौँ, सबै ठिकठाकै छ, चुनाव हुन्छ, सङ्घ छ, प्रदेश छ, सरकार छ, संसद छ, सबै चिज छ। तर तपाईँ गहिरोसँग हेर्नुभयो भने विगत 30 वर्षदेखि नेपालको शक्ति संरचनामा फेरबदल आउन सकेन। सतहका राजनीतिक परिवर्तनले तलका भित्रका गहिरा आर्थिक सामाजिक सम्बन्धहरू, उत्पादन सम्बन्धहरू, शक्ति सम्बन्धहरू फेर्न सकेन। त्यो एउटा निकै गम्भीर र ठुलो समस्या देख्छु म। यसो विचार गर्नुभयो भने अहिले पनि ठेक्का कसले पाउँछ? अहिले पनि सिंहदरबार, शीतल निवास र काठमाडौँका अनेकौं दरबारहरूमा सबैभन्दा ठुलो पहुँच कसले राख्छ? अहिले पनि तपाईँको बजेट बनाउने बेलामा, नीति कार्यक्रमहरू लेख्ने बेलामा सबैभन्दा प्रभावशाली को हुन्छ? यो सबै चिजलाई तपाईँले यी केही प्रश्नहरू मात्रै हुन्, सानो उदाहरण मात्रै हो। तर अलिकति गहिरोसँग निहाल्नु भने नेपालमा 100-150 मान्छेहरूले दरबार वरिपरि चक्कर मार्छन् र तिनको वरिपरि अरू 1000 मान्छे होला र समग्रमा 1 लाख मान्छेहरूको सिन्डिकेट भित्रबाट हाम्रो लोकतन्त्र चलिरहेको छ। एउटा समस्या यो हो। लोकतन्त्रलाई हामीले परिणाममुखी, गहिरो र गम्भीर ढङ्गले जनताको जीवनसँग जोड्न सकेनौँ। दोस्रो समस्या डेलिभरीको समस्या। तपाईले अलिकति पछिल्ला आँकडाहरू, तथ्याङ्कहरू हेर्नु हो भने देख्नुहुन्छ। हामीले योजना त बनाउँछौँ, बजेट पनि बनाउँछौँ, सरकार पनि छ, नीति तथा कार्यक्रम पनि आउँछ। तर गत सालको तपाईँ आँकडा अलिकति हेर्नु भने के देख्नु? तपाईले सरकारले 1351 वटा माइलस्टोनहरू बनायो गत साल, कार्यान्वयन भयो 189। यसो फर्केर हेर्नुहोस् त, 14% आफैले बनाएका काम गर्नुपर्ने माइलस्टोनहरू मध्ये 14% मात्रै काम हुन्छ। एउटा मन्त्रालयले आफूले प्राप्त गरेको बजेटको 7% भन्दा धेरै खर्च गर्न सक्दैन। राष्ट्रिय गौरवका आयोजनाहरू, तपाईको 22 वटा आयोजनाहरूको पछिल्लो तपाईको खर्च र भौतिक प्रगतिलाई तपाईले विचार गर्नुभयो भने गत वर्षको भौतिक प्रगति 5%। सबैभन्दा चर्चित मेलम्ची आयोजनाको तपाईले प्रगति हेर्नु भने 2.38% ल हेर्नुस्। त्यसैले दोस्रो समस्या तपाईले हेर्नुभयो भने सुशासन हो। परिणाममुखी काम गरेर मात्रै पुगेन, त्यो कामले हामीलाई के परिणाम दियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र परिणाम दिन नसक्ने अर्को समस्या देखियो। त्यसैले डेमोक्रेसीको प्रब्लम छ, गभर्नेन्सको प्रब्लम छ, सँगै सामाजिक न्यायको प्रब्लम छ। हामीले संघीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, तपाईको समाजवादी संविधान लेख्यौँ, मान्छे भोकै मर्दैछ। एउटा आधुनिक सभ्य र समाजवादी भनिएको मुलुकमा कोही मान्छे, चाहे त्यो 1 जना होस् चाहे त्यो 2 जना होस्, भोकै मर्छ भने त्यो भन्दा ठुलो समस्या के हुन्छ? त्यसैले सामाजिक न्यायको, दलितको विषयमा हेर्नुहोस्, महिलाहरूको विषयमा हेर्नुहोस्, कति धेरै तल भुइँका मुद्दाहरू छुटिरहेका छन् र ती मुद्दाहरू, छुटेका मुद्दाहरूप्रति यो सरकार र यो सरकारसँग जोडिएका मान्छेलाई कुनै चासो छैन। यो लोकतन्त्र र यो लोकतन्त्रको चाहिँ मजा लिने, बेनिफिट लिने मान्छेहरूलाई त्यसको कुनै चासो छैन। त्यसैले गर्दा यी मूलतः लोकतान्त्रिकरणको समस्या, तपाईको
सुशासनको समस्या, प्रभावकारी डेलिभरी योजना कार्यान्वयन गर्ने र त्यो परिणाम चाहिँ जनताको घरसम्म पुर्याउने समस्या, सामाजिक न्यायका समस्याहरू नै अहिले पनि हाम्रो मुलुकमा चाहिँ तपाईले सररै हेर्नुभयो र राजनीतिमा के समस्याहरू छन् भन्नु भने यी समस्याहरू देख्नुहुन्छ भन्ने मलाई लाग्छ। हुन्छ धन्यवाद केशवजी हजुरको यो विचारलाई। म यही प्रश्न फेरि हाम्रा विवेकशील नेपाली दलका महासचिव नितेश सिलवाजीलाई यही अबको अहिलेको वर्तमान राजनीतिको समस्याको बारेमा, राजनीति र यसको समस्याको बारेमा आफ्नो विचार राख्न म अनुरोध गर्छु। हस्, धन्यवाद कृष्णजी। यो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि तपाईँको व्यवस्थाहरू धेरै परिवर्तन भएको देखिन्छ। तपाईँले अहिले हामीले नेपालको परिवेशमा 7औं संविधान चाहिँ प्रयोग गरिरहेका छौँ, तर तपाईँको खासै नागरिकहरूको अथवा जनताहरूको अवस्थाहरू, उनीहरूको सहभागिता चाहिँ तपाईँको राजनीतिक प्रणालीमा, राजनीतिक व्यवस्थामा खासै सुनिश्चित हुन सकिरहेको छैन। यो चाहिँ दुर्भाग्य हो। हामीले लोकतन्त्र त भनिरहेका छौँ, तर लोकतन्त्रको नाममा तपाईँको दलीय तन्त्र अथवा दलभित्र पनि तपाईँको गुटको होइन, गुटको मात्रै बोलवाला हुने अथवा तपाईँको एकजना व्यक्ति या एउटा नेताले नै तपाईँको समग्र राजनीति घुमाइरहने, एउटा दलबाट एकजना नेता अरू, अनि तपाईँको फेरि फरक पृष्ठभूमि भएका दलहरूको पनि अथवा उनीहरूको नेतृत्वहरूको पनि चरित्र एउटै एउटै देखिएको छ। यहाँनिर तपाईँको चरित्रमा पनि प्रश्न उठिसकेको छ, चरित्र तपाईँको नियतमा पनि प्रश्न उठिसकेको छ। अब त तपाईँको पात्र या चित्र मात्रै फेरेर हुँदैन कि तपाईँको यो चरित्र या नियतमै पनि प्रश्न उठाउनु पर्ने बेला पनि आइसकेको छ। यो सँगसँगै तपाईँको नेपालको राजनीतिमा दलहरूले आफ्नो पोजिसन सेट चाहिँ अलिअलि गर्न खोजे जस्तो देखिन्छ कतिपय कन्टेक्स्टमा, तर भित्रबाट उनीहरूले के इन्ट्रेस्टको लागि, देशको लागि समग्र एउटा सपनाको रूपमा हुन्छ नि, नागरिकको लागि उनीहरूले देखेको सपना के हो, देशको लागि देखेको सपना के हो, त्यो एकदम अमूर्त छ। उनीहरू त सबै एकदम त्यो व्यक्तिगत स्वार्थहरूमा गएको जस्तो देखिन्छ। अनि विशेष गरी म तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा के समस्या देखिरहेको छु भन्दाखेरि सोसल इन्जिनियरिङको, पोलिटिकल इन्जिनियरिङको कुराहरू हामी बेसकाना गर्छौँ, त्यो पनि महत्त्वपूर्ण छ। सँगसँगै यो इन्टर्नल इन्जिनियरिङको कुरा, मान्छे आफैमा आफूभित्र सही छैन भने चाहिँ त्यो मान्छे नेतृत्वमा पुगेर अथवा उसले जतिसुकै अवसर पाए पनि उसले केही पनि गर्न नसक्दो रहेछ। भनेपछि यसको लागि राजनीतिमा तपाईँको मैले छोटोमा भन्नुपर्दा मूल्य मान्यताको राजनीति चाहिँ नेपालमा हराइरहेको छ। नागरिकहरू, तपाईँको दलहरू, नेतृत्वहरू विवेकी हुन सकिरहेका छैनन्। अनि लोकतन्त्रको प्रश्न सबै दलहरूले, नेताहरूले उठाए पनि आन्तरिक लोकतन्त्र, दलभित्रको आन्तरिक लोकतन्त्र एकदमै कमजोर छ। यो कुराले गर्दाखेरि अहिले नेपालको राजनीति तपाईँको सोचे ढङ्गले गइरहेको छैन कि एकदम अनप्रेडिक्टेबिलिटी हुन्छ। लोकतन्त्रमा त तपाईँको अलिक सर्टेन हुनुपर्ने, यो प्रेडिक्टेबिलिटी अलिकति बढ्नुपर्ने, तर यहाँ के भइरहेको छ भन्दा कुन दिन के हुन्छ, कुन हप्ता कुन चाहिँ काण्ड आउँछ हामीलाई थाहै छैन कि। हरेक हप्ता चाहिँ नयाँ नयाँ काण्डहरू आइरहेको छ। भनेपछि तपाईँको यो हामीले जति यसलाई प्रेडिक्टेबिलिटी बनाउन सक्दैनौँ त्यति समस्याहरू बढ्दै जान्छन् अनि तपाईँको समाधान चाहिँ हुँदै नहुने, समस्याको खातहरू रहने तर समाधान चाहिँ नहुने, यो परिप्रेक्ष्यमा अहिले हामी छौँ। हस्, धन्यवाद। हुन्छ निज तपाईँलाई धन्यवाद। म यही प्रश्न फेरि हाम्रो आजको अर्को वक्ता सरिता तिवारीजीलाई यो प्रश्न राख्न चाहन्छु। उहाँले यो अहिलेको राजनीतिक समस्यालाई कसरी हेर्नु भएको छ, प्रश्न पारिदिनु भयो भने। धन्यवाद। नमस्ते सबैजनालाई। हजुर नमस्ते। मैले नाम सुनेका, चिनेका आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, खुसी लाग्यो सबैलाई देखेर। र डम्बर सरले या केशवजीले अथवा निर्देशजीले जे भन्नुभयो त्यसमा म एकदमै पूर्णतः सहमत छु। त्यसमा थप्नुपर्ने खास केही छैन। हामीले डेमोक्रेसीलाई चाहिँ, लोकतन्त्रलाई शासन व्यवस्थाको सबैभन्दा सुन्दर शासन व्यवस्था, त्यो शासन व्यवस्थाहरू मध्येको सबभन्दा सुन्दर फर्म भनेर स्वीकार गरेकै कारणले लोकतन्त्रको लागि यति ठुलो आन्दोलन गर्नु परेको हो। र त्यही लोकतन्त्रकै लागि भनेर एक प्रकारको एउटा विद्रोहको बाटोमा हिँडेको पार्टी पनि एउटा लोकतान्त्रिक, एउटा जनतान्त्रिक पद्धतिका लागि भनेर चाहिँ एउटा फरक ट्र्याकमा आइपुगेको हो। तर हामीले अभ्यासमा हेर्दाखेरि चाहिँ लोकतन्त्र नाम दिए पनि त्यो चाहिँ एक प्रकारले चैतन्य मिश्रले भन्नुहुन्छ यो चाहिँ दलतन्त्र भयो भनेर। लोकतन्त्रमा लोक एकदमै एब्सेन्ट छ, लोक एकदमै गैल छ र त्यहाँ दलतन्त्र भयो भन्ने कुरा छ। र अर्को कुरा चाहिँ यो आसेपासे पोस्ने अर्थतन्त्र, यसलाई यो चाहिँ क्रोनी क्यापिटलिजम भनेर चाहिँ विश्लेषकहरूले भन्ने गर्नुहुन्छ। यो चिज फस्टाएको कुरा अघि भर्खरै केशव सरले पनि भन्नुभयो, यसमा पनि मेरो एकदमै सहमति छ। अब यो हामीले अहिले गरिरहेको कुरा चाहिँ एकदम हामी समस्याको कुरा गरिरहेका छौँ। अब यद्यपि हामी समस्याको पहिचान गर्न सकेनौँ भनेदेखि चाहिँ आगामी बाटो कस्तो होला भन्ने विषयमा हाम्रा मतहरू आउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ
यो चाहिँ चरण चाहिँ समस्या के हो भन्ने विषयमा नै हो भन्ने मलाई लाग्यो। र बाँकी कुराहरू त अघि निर्देशीले नि भन्नुभयो, हरेक दिन नयाँ नयाँ चिजहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। यो भनेको चाहिँ परिणाम हो भन्ने लाग्छ मलाई। यो चाहिँ कन्सिक्वेन्सेसको चाहिँ हामी त्यो कुरा गरिरहेका छौँ। त्यसको जरो भनेको चाहिँ हाम्रो सामाजिक संरचनामा नै चाहिँ समस्या छ। हामीले हाम्रो समाजको, हाम्रो राज्य प्रणालीको संरचनालाई नै एकदमै धक्का दिने काम चाहिँ हामीले गरेनौँ। अघि केशवजीको कुरामा यो कुरा अलि बढी आएको थियो कि हामी लगभग पञ्चायती शासन व्यवस्थाका जति पनि चाहिँ खराब कुराहरू थियो त्यसैको कन्टिन्युएसन आज पनि भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिलेको पद्धतिलाई टोटल्ली यो जुन शासन पद्धति छ, यो सामाजिक संरचना छ, यसलाई चाहिँ टोटल्ली अलिकति वास्तवमै जनताप्रति जवाफदेही लोकतन्त्र को निर्माण गर्ने दिशामा अघि बढ्न सक्यौँ भनेदेखि चाहिँ यी समस्याहरू चाहिँ सुल्झिन्छन् भन्ने लाग्छ। फेरि बाँकी कुरा चाहिँ अर्को राउन्डमा भनौँला। धन्यवाद। हुन्छ सरिताजी, म अब यो हामीले समस्या त पहिचान गर्न खोजिरहेछौँ, समस्याहरू हामीलाई धेरै पहिचान गरिसकेका पनि छौँ अहिले। र म अर्को प्रश्न यससँग जोड्न चाहेँ, म डम्बर सरबाटै फेरि यो अर्को चरणलाई सुरुवात गर्न चाहन्छु। अब हामीले कस्तो विचार अथवा कस्तो लोकतन्त्र खोजेको हो त? अबको जुन हामी अबको राजनीति कुरा गर्दै गर्दाखेरि अबको कस्तो विचार र कस्तो लोकतन्त्र हामीले कुरा गर्ने हो? यसमा अलिकति मेरो विचारमा नेपालमा अहिले एकदम टु दी पोइन्ट भन्दा अहिले के भइरहेको छ, अघि साथीहरूले पनि सबैले चित्रण गर्नुभयो। र राजनीतिमा के हुन्छ भने अहिले के भइरहेछ, त्यो भइरहेको चिजको कमजोरी के हो, अनि त्यसलाई इम्प्रुभमेन्ट गर्ने कहाँ हो, र त्यो इम्प्रुभमेन्ट गरिसकेपछि हामी कस्तो स्ट्रक्चरमा, कस्तो संस्कृतिमा जान्छौँ भनेर एउटा प्याटर्नमा हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा मैले के देख्छु भने अहिले नेपालमा हामीले स्थापित गरेको लोकतन्त्र, जसलाई हामी डेमोक्रेसी, गणतन्त्र भनिरहेछौँ, यो लोकतन्त्र मेरो विचारमा एउटा संसदीय र प्रतिनिधिमूलक लोकतन्त्र हो हैन। यसलाई अङ्ग्रेजी टर्मिनोलोजीमा चाहिँ यो पार्लियामेन्टरी रिप्रेजेन्टेटिभ डेमोक्रेसी हो हैन। यो डेमोक्रेसीको फर्म हाम्रो नेपालको लागि ठिक छैन र यसको साटो डाइरेक्ट एन्ड पार्टिसिपेटरी डेमोक्रेसीमा हामी जानुपर्छ। एक नम्बर हो मलाई लागेको कुरा। दुई नम्बर कुरा हाम्रो राज्य यन्त्र र कर्मचारी तन्त्र हैन। राज्य यन्त्र हाम्रो हाफाजेटिकल फेडरलिजममा गएको छ अहिले हैन। एउटा के भन्छ भने हचपचिया सङ्घवाद भन्छ यसलाई हैन। र कर्मचारी तन्त्र चाहिँ पुरानो ब्युरोक्रेसीको मोडेलमा छ। यो दुईटा चिजलाई स्ट्रक्चरल चेन्ज गरेर त्यसको ठाउँमा हामीले उपयुक्त शासन प्रणाली, उपयुक्त प्रशासनिक संरचना र कर्मचारी तन्त्रलाई परिवर्तन गरेर कार्यगत इकाइमा आधारित कर्मचारी तन्त्र, एक्सनल युनिट सिस्टम अफ ब्युरोक्रेसीमा हामीले कन्भर्ट गर्नुपर्ने मैले देख्छु। तेस्रो हाम्रो दलहरूको स्ट्रक्चर, यो चुनाव खर्चदेखि लिएर आन्तरिक लोकतन्त्रसम्मको कुरा हैन। अनि यसमा चाहिँ जोडिन आउने गुड गभर्नेन्सको कुरा र गुड गभर्नेन्ससँग जोडिएका संस्थाहरू, अख्तियार लगायतका दण्डाधिकारी निकायहरूको कुरा, रिफर्मको कुरा हैन। यसरी हेर्दाखेरि मैले के देख्छु भने अहिले हामी एक किसिमको भ्रष्ट संस्कृति अथवा भ्रष्टाचारलाई कल्चराइज गर्ने चरणमा छौँ, जसले जतिसुकै भने पनि यो स्ट्रक्चर कायम राख्यौँ भने आज बोलिरहेकै साथीहरू मध्ये हामी कोही सत्तामा शक्तिमा पुग्यौँ भने हामी पनि करप्ट हुने धेरै सम्भावना छ हैन। व्यक्तिगत रूपमा नहौला अरे, तर सिस्टमले करप्ट गर्ने सम्भावना छ। त्यसैले यो भ्रष्ट राजनीतिलाई पारदर्शी राजनीतिमा परिणत गर्ने स्टेपहरू के हो हैन। दलभित्र टिकटको प्रथा हटाउने, पार्टी सदस्यहरूले डाइरेक्टली उम्मेदवार निर्वाचन गर्ने, प्राइमरी इलेक्सनको कुरा, दलहरूलाई स्टेटले फन्डिङ दिने, चन्दाहरू उठाउन नपाइने कुरा, निर्वाचन खर्चलाई स्ट्रिक्टली लिने, निर्वाचन आयोगले त्यसको बलियो अनुगमन गर्ने कुरा लगायत पोलिटिकल सिस्टम, गुड गभर्नेन्स र एम्बुड्समेन्टको रिलेसनसँग जोडिएको रिफर्म चाहिँ मैले तेस्रो पोइन्ट भन्छु। र चौथो पोइन्ट भनेको टोटल हाम्रो इकोनोमिक रिस्ट्रक्चरिङ हो, अर्थतन्त्रको पुनर्संरचना। अर्थतन्त्रको पुनर्संरचनाभित्र भूमिको स्वामित्वको पुनर्संरचना अथवा अर्थतन्त्रका क्षेत्रहरूको रिडिफाइन गर्ने कुरा, जस्तो शिक्षा र स्वास्थ्य प्राइभेट सेक्टरलाई दिनुपर्ने अर्थतन्त्रको क्षेत्र हो कि होइन हैन। अब
उदाहरणको लागि राज्यले उदयपुर सिमेन्ट कारखाना चलाइरहेछ, सिमेन्ट कारखाना उद्योगले किन राज्यले चलाउनु पर्यो? त्यो निजी क्षेत्रलाई दिँदा हुन्छ होला। अनि स्कुल कलेजहरू निजी क्षेत्रले किन चलाउनु पर्यो? त्यो राज्यले लिँदा हुन्छ होला। यो अर्थतन्त्रको सेक्टरल डिभाइडेसन चाहिँ मिलेको छैन। त्यसैले अर्थतन्त्रको पुनर्संरचना गर्दाखेरि के चिजहरू राज्यले चलाउनु पर्ने हो, के चिजहरू निजी क्षेत्रले चलाउनु पर्ने हो, के चिजहरू सहकारीमा हुनुपर्ने हो र के चिजहरू सामुदायिक अनरसिपमा हुनुपर्ने हो भन्नेको एउटा कम्प्लिट डिफाइन चाहिन्छ जस्तो मलाई लाग्छ। त्यो नेपालमा मिलेको छैन। त्यो गर्दाखेरि स्ट्रक्चरल चेन्जेस आउँछ इकोनोमीमा भन्ने मेरो बुझाइ, चौथो बुझाइ। र पाँचौँ बुझा भनेको चाहिँ नेपालमा यो भूराजनीति कन्फ्लिक्ट चाहिँ एकदमै हाई अहिले तपाईँको क्राइसिसमा गयो जस्तो मलाई लाग्छ। यता यो नेसनलिजमको कुरा, हाम्रो भूमिको कुरा, सीमाको कुरा आफ्नो ठाउँमा छ, त्यो विषयमा म अहिले प्रवेश गरिनँ। तर समकालीन विश्वका 3वटा शक्ति केन्द्रहरू, चाइना, हाम्रो सन्दर्भमा 3वटा है, अब विश्व सन्दर्भमा हो कि होइन मलाई थाहा छैन, भारत, चीन र अमेरिका, यो 3टाको इन्ट्रेस्टको बिचमा हामी एउटा रुमलिने, तपाईँ अहिले 3टै इन्ट्रेस्ट देख्नुहुन्छ। इन्डियासँग हाम्रो लिपुलेखदेखि लिएर थुप्रै कन्फ्लिक्टहरू छ। अब चाइनातिर कम्युनिस्ट रिलेसन भनेर कम्युनिस्ट पार्टीको विवाद मिलाउनसम्म चाइनाको राजदूतले धाउने हैन। अनि एउटा पार्टीभित्र विवाद हुँदाखेरि चाहिँ यहाँको राष्ट्रपतिले चीनको राष्ट्रपतिलाई फोन गर्ने, अनि उहाँबाट के खबर आयो त्यस अनुसार यहाँको राजदूत एक्टिभ हुने, यो चाइनातिरको प्याटर्नबाट, भारततिरको प्याटर्न। अब अमेरिकाको साइडबाट हेर्नुहुन्छ भने अब यो इन्डो पेसिफिकदेखि लिएर एमसिसी सम्मको कुराहरूदेखि लिएर अर्को खालको लफडा। हजुर, हुन्छ डम्बरजी, हामी फेरि आउँछौँ यसमा। मैले हजुरलाई यसमा अलिकति यो फेरि म हाम्रो केशवजीलाई यही कुरा राख्न चाहन्छु। अब हामीले कस्तो विचार छ, कस्तो लोकतन्त्र खोजिरहेको हो, केशवजीले यसलाई अगाडि। अब यो डम्बरजीले धेरै कुरा भन्नुभयो होइन, त्यसमा मैले अब म सहमत छु उहाँको धेरै कुराहरूमा। त्यसमा अलिकति केही जस्तो थपौँ, हामीले जस्तो लोकतन्त्र ल्यायौँ त्यो एउटा औपचारिक लोकतन्त्र मात्रै। यसो हेर्नुभयो भने चुनाव हुन्छ, पार्टीहरू छन्, सबै औपचारिक छ, संसद छ, सारा छ। तर खेल हुन्छ अनौपचारिक। अघि पनि हामीले सरिताजीले पनि भन्नुभयो, मैले पनि अलिकति उठाएँ कि 100 जना जति आसेपासेहरू सहितको एउटा अनौपचारिक सत्ता छ हाम्रो मुलुकमा र सम्पूर्ण चिज चाहिँ त्यहाँबाट निरूपण हुन्छ। मन्त्री त देखिने मात्रै हो बाहिर, कतिपय मन्त्रीहरू, कतिपय पार्टीको केन्द्रीय सदस्यहरू बाहिर देखिन्छन् मात्र, तर यो लोकतन्त्रलाई चलाउने गेम चाहिँ भित्र छ। त्यसैले पहिलो कुरा त यो यस्तो लोकतन्त्र हामीले निर्माण गर्नु पर्यो कि त्यसमा चाहिँ यो आसेपासेहरू, यो जालो, यो परम्परागत संरचनाहरू सबै अन्त्य हुनु पर्यो र त्यो अन्त्य गर्ने प्रतिबद्धता सहितको लोकतन्त्र हामीलाई चाहिएको छ। त्यो कसरी हुन सक्छ भन्दा हामीले एउटा अहिले विचार गरेको कुरा के हो भने त्यो हुनको लागि कम्तीमा यो लोकतन्त्रलाई सहभागितामूलक गर्नुपर्छ। सहभागितामूलकमा अरू कतिपय चिजहरू अघि डम्बरजीले पनि भन्नुभयो, मैले थप केही कुरा राखौँ, जस्तो एउटा राइट टु रिकल भन्ने चिजलाई स्थापित गर्नु। त्यो तपाईँको चाहिँ राज्य तहमा पनि राइट टु रिकललाई स्थापित गरौँ, जहाँनेरिबाट जनताको बिचमा जे वादा गरेर नेताहरू निर्वाचनमा सहभागी भएर विजय हासिल गरे, जुन खालको तपाईँको घोषणापत्र जारी गरियो, प्रतिबद्धताहरू जारी गरियो, त्यसको चेक हुनु पर्यो। र त्यो पुरा भएन भने र जनतामाथि धोका भयो, मतदातामाथि धोका भयो भने उसलाई राइट टु रिकल गर्न सक्ने एउटा प्रावधान हामीले चाहिँ स्थापित गर्नुपर्छ लोकतन्त्रमा, जसले गर्दा साँचो अर्थमा मतदाताहरू चाहिँ मालिक हुन्छन्। अन्यथा मतदाताहरू मालिक हुन् भनेर त हामी भन्छौँ, तर साँच्चै मतदाताहरू मालिक देखिएन। दोस्रो चाहिँ अब राइट टु रिकल महत्त्वपूर्ण हो। सँगसँगै यो पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनको लागि पार्टीभित्र जकडिएर बसेका केही संरचनाहरू छन्, ती तपाईँको आङ्गिक सङ्गठनको हिसाबले चाहिँ ती अब अलिकति त्यो जकडिएर बसेका छन्, अथवा सुशासनको हिसाबले खास मुठीभर नेताहरू निरन्तर एउटा पदमा बसेर जुन शक्ति अभ्यास गर्छन्, त्यो चिजलाई तोड्ने र चाहिँ आवधिक पार्टीभित्र पनि एक व्यक्ति एक पद 2 कार्यकाल हो कि अलिकति सुसंस्कृत राजनीतिको अभ्यास चाहिँ हामीले स्टेट तहमा पनि र पार्टी तहमा पनि गर्न सक्यौँ भने अलिकति मान्छे मतदाताप्रति र आफ्नो चाहिँ डेमोक्रेसीप्रति अलिकति उत्तरदायी हुन्छ। अहिले डेमोक्रेसीप्रति उत्तरदायी नहुने समस्याहरू देखिरहेको छौँ। त्यसै गरी तपाईँको अब निर्वाचनमा अघि डम्बरजीले भन्नुभयो, निर्वाचनमा पनि हामीले केही
परिवर्तनहरू आवश्यक छ। असाध्यै खर्चिलोको निर्वाचन जसले गर्दाखेरि करप्सन बढ्यो र यो समग्र चिजहरू डम्बरजीले भनेकोमा मैले यो राइट टु रिकल, राइट टु रिजेक्ट, पार्टिसिपेटरी डेमोक्रेसी, आङ्गिक सङ्गठनहरूको पुनर्संरचना र पार्टीभित्रको लोकतन्त्रलाई अझ बलियो बनाउने, सुसंस्कृत राजनीतिलाई स्थापित गर्ने र तपाईँको एक व्यक्ति र निश्चित कार्यकाल, एक व्यक्ति एक पद र निश्चित कार्यकाललाई हामीले स्थापित गर्ने, त्यो स्टेट तहमा पनि र पार्टी तहमा पनि त्यो अभ्यासमा जानुपर्छ र एउटा क्रोनिक क्यापिटलिजम आसेपासेहरूको जालोलाई तोडेर यो लोकतन्त्रलाई मोर पिपुल प्रति, जनताप्रति, तल भुइँप्रति तपाईँको उत्तरदायी बनाउन सक्यौँ भने धेरै कुराहरू चाहिँ बदलिन सक्छ। धेरै खाले जब्बर संरचना हामी तोड्न सक्छौँ भन्ने लाग्छ र सँगै यो अलिकति कल्याणकारी हुनुपर्छ। जस्तो अघि अलिकति डम्बरजीले पनि भन्नुभयो, आर्थिक तहमा यो चाहिँ तपाईँको जस्तो घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षा जस्ता आधारभूत चिजहरू चाहिँ यो लोकतन्त्रले जनताप्रति उत्तरदायी भएर डेलिभर गर्न सक्नुपर्छ। अनि यो अलिकति प्रभावकारी हुन्छ र परिणाममुखी हुन्छ भन्ने मलाई लाग्छ। हस्, हुन्छ केशवजी। म यही प्रश्न फेरि निर्देश सिलवालजीलाई सोध्न चाहन्छु कि हामीले कस्तो विचार अथवा कस्तो लोकतन्त्र खोजेको, यसमा तपाईँको धारणा के छ राख्नुहोस् न। धन्यवाद कृष्णजी। सर्वप्रथम त म पनि यो लोकतन्त्र कस्तो लोकतन्त्रैबाट जान चाहे। यसमा डम्बरजीले जसरी 4-5वटा बुदाहरूलाई विशिष्टीकृत रूपमा जसरी व्याख्या गरिदिनु भयो त्यो मलाई थप सजिलो भाषा जस्तो लाग्छ र केशवजीले पनि त्यसलाई नै क्यारी आउट गर्नुभयो। अब म उहाँहरूले भन्नुभएको कुरालाई कति पनि नदोहोऱ्याइकन त्यहाँबाट म प्रस्थान गर्न थाल्छु, त्यो सबै कुरालाई एज इट इज मानेर। अब यो हामीले दलभित्र पनि आन्तरिक लोकतन्त्र पनि भएन भनिरहेका छौँ, दलभित्र पनि सहभागितामूलक लोकतन्त्र हुनुपर्छ भन्ने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ र देशमा पनि सहभागितामूलक लोकतन्त्र हुनुपर्छ भन्नेमा उहाँहरू पनि सहमत हुनुहुन्छ। भनेपछि तपाईँको हामीले अब प्रश्न चाहिँ यहाँनिर सैद्धान्तिक मात्रै प्रश्न रहेन क्या, हामीले हाम्रो दलभित्र सहभागितामूलक लोकतन्त्र अभ्यास गर्यौँ कि गरेनौँ भन्ने प्रश्न अब हामीले आफूले सोध्नुपर्छ जस्तो लाग्न थाल्यो मलाई चाहिँ। किन भन्दाखेरि हामीले एउटै कुरा भनिरहेका छौँ, अब यो प्रतिनिधिमूलक लोकतन्त्रले नेपालको समस्या समाधान गर्न सक्दैन। किन भन्दा प्रतिनिधिहरू तपाईँको क्यापिटलिजमको नाममा होस् या सोसलिजमकै नाममा होस्, केही एलिट्सहरूले मात्रै त्यो राज्य संयन्त्रसँग नजिक भएका आसेपासेहरूको बिचमा मात्रै तपाईँको नेपालको लोकतन्त्र खुम्चियो। हेर्दाखेरि चुनाव भए जस्तो देखिन्छ, तर चुनावमा तपाईँको केही कुराले चुनाव जितिन्छ हारिन्छ यो कुरा हामी सबैलाई प्रष्ट छ। सबैलाई प्रष्ट भइसकेपछि यसमा तपाईँको मैले जोड दिन चाहेको कुरा चाहिँ व्यवहारिक रूपमा पहिला हामीले कुनै पनि एजेन्डा उठाउनको लागि चाहिँ आफू आन्तरिक रूपमा दलभित्र हामीले अभ्यास गरेर हामीले दलभित्र यसरी अभ्यास गऱ्यौँ। ल हेर्नुहोस्, यो सदस्यले सार्वभौमिकता अभ्यास गरेको जस्तै देशमा पनि नागरिकले सार्वभौमिकता अभ्यास गर्न सक्छन् भनेर हामीले नागरिकहरूमा लिएर जान सक्यौँ भने उनीहरूलाई बुझाउन सकिन्छ। किनभने दल निर्माण भनेको त तपाईँको आफैमा एउटा सभ्यता निर्माण, एउटा विचारको निर्माण पनि भएको हुनाले त्यो दलभित्रै तपाईँको चाहिँ त्यो खालको अभ्यास हुँदै हुँदै गएपछि त्यसलाई देशमा अभ्यास गर्न सकिन्छ भन्ने कुरा एउटा सहभागितामूलक लोकतन्त्रमा उहाँहरूसँग सहमत हुँदै हामीले व्यवहारिक पक्षलाई पनि ध्यान दिउँ भन्न मात्रै चाहेँ। अब अर्को राइट टु रिकल, राइट टु रिजेक्ट जस्ता कुराहरू, तपाईँको प्राइमेरी इलेक्सन जस्ता कुराहरू, यावत कुराहरू चाहिँ म अहिले तपाईँहरूसँग चाहिँ विवेकशील नेपाली दलले चाहिँ अभ्यासै गरेको भन्ने कुरा पनि राख्न म एकदम खुसीले राख्न चाहिँ म एकदम लालायित भइरहेको। अर्को कुरा तपाईँको कस्तो विचार भन्ने कुरामा अब नेपालको कन्टेक्स्टमा वैचारिक या विशेष गरी भनेर भनौँ न तपाईँको सैद्धान्तिक या दार्शनिक कुराहरू अति आवश्यक छन्, त्यसमा हामी प्रष्टता हुनैपर्छ। तर त्यति मात्रले नपुग्ने भयो क्या, त्यति मात्रले नपुग्ने भयो भनिसकेपछि अब हामीले विशेष अर्को दुईवटा फ्रन्टमा चाहिँ मैले कुरा गर्न चाहेँ। एउटा चाहिँ मूल्य मान्यताको राजनीतिलाई हामीले एकदम अघि बढाउनुपर्छ। मूल्य मान्यता अघि पनि मैले इन्टर्नल इन्जिनियरिङको कुरा गरेँ, त्यसै गरी अहिले चाहिँ यो मूल्य मान्यताभित्र तपाईँको विनम्रतादेखि लिएर होइन पद्धति, पारदर्शिता, उत्कृष्टताका कुराहरू, यी कुराहरूलाई पनि अब राजनीतिको अङ्ग बनाएर लान सक्नु पर्यो। अनि अर्को चाहिँ तपाईँको अहिले हामीले अभ्यास गर्न खोजिरहेको चाहिँ नेपाल रूपान्तरणको आधार के हो भन्ने कुरामा कस्तो नागरिक, हामीले कस्तो दल भन्ने कुरा त गरिरहेछौँ, कस्तो राज्य सत्ता भन्ने कुरा त अभ्यास सोचिरहेछौँ, तर कस्तो नागरिक भन्दा विवेकी नागरिक हुनु पर्यो, अधिकार र दायित्व सहितको नागरिक हुनु पर्यो। कस्तो समाज भन्दा फेरि उद्यमशील समाज हुनु पर्यो, तपाईँको प्रगतिशील समाज हुनु पर्यो, सृजनशील उत्पादनशील समाज हुनु पर्यो। त्यसै गरी तपाईँको कस्तो खालको नेतृत्व भन्दाखेरि अब तपाईँको हस्तान्तरण मात्रै गरेर पुगेन कि तपाईँको पुस्तान्तरण सहितको रूपान्तरणकारी नेतृत्व हुनु पर्यो। पुस्तान्तरण पनि गर्नु पर्यो। अहिलेको पुस्ताले यो अहिले जुन चाहिँ तपाईँको सत्ताको वरिपरि भएको 70 वर्ष कटेको 65 वर्ष कटेको पुस्ताले अब चाहिँ गर्नुहुन्न। यदि उहाँहरू राम्रो हुनुहुन्छ नि उहाँहरूले चाहिँ बरु अरूलाई अघि सारेर त्यो पुस्तान्तरण सहितको रूपान्तरणकारी नेतृत्व अबको आवश्यकता हो। त्यसै गरी सरकारलाई तपाईँको सेवक बनाउनु पर्यो। अहिले मालिक भएर नचरी काम गरिरहेको सरकारलाई कसरी सेवक बनाउने, अनि तपाईँको राज्यलाई कसरी हितकारी बनाउने, फ्रेन्डली स्टेट बनाउने, र यसमा चाहिँ तपाईँको हितकारी भन्दा पनि हुन्छ, कल्याणकारी भन्दा पनि हुन्छ, त्यो एउटा विशिष्ट नागरिकप्रति उत्तरदायी हुने खालको
राज्य सम्पूर्ण राज्य प्रणाली त्यस्तो बनाउन सक्यो भने चाहिँ बल्ल तपाईँको वैचारिक रूपमा पनि तपाईँको यो लोकतन्त्रलाई अभ्यास गर्ने कुरामा पनि हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। धन्यवाद निर्देशी। म अब सरिताजीसँग जान चाहन्छु। सरिताजी, उहाँले तिनैजनाले वक्ताहरूले उहाँहरूले जे जति कुरा राख्नुभयो राम्रो कुरा राख्नु भएको छ, तर यी कुराहरू उहाँको आफ्नो दलमा कसरी लागू गर्नुभएको, तपाईँले कसरी हेर्नु भएको छ यसलाई? अलिकति समालोचक रूपमा यसलाई बताइदिनुहोस् न। हजुर, होइन अब यो कस्तो भइराखेको छ भने हामीलाई विकल्प चाहिन्छ भन्ने कुरामा त कुनै विवाद नै छैन होइन। जसरी उहाँहरू एउटा वैकल्पिक शक्तिको रूपमा आफूलाई अभ्यास गरिराख्नु भएको छ त्यो चाहिँ एउटा राम्रो कुरा हो। म चाहिँ त्यसलाई एकदमै वेलकम गर्छु, किनभने हामीले देखिराखेको पनि छौँ जस्तो परम्परित रूपमा हामी काङ्ग्रेस र कम्युनिस्ट अनि त्यस पछाडि तेस्रो राप्रपा अनि त्यस पछाडि मधेस केन्द्रीय दलहरू भन्ने जुन एउटा खालको मनोविज्ञानमा हामी अहिलेसम्म थियौँ र अहिले पछिल्लो समय चाहिँ जसरी एउटा राजनीतिलाई फरक तरिकाले सोच्ने एउटा त्यस्तो खालको एउटा एउटा वैकल्पिक जुन मार्ग उहाँहरूले लिएर आउनुभएको छ, म त्यसलाई चाहिँ वेलकम गर्छु। तर समस्या के छ भने उहाँहरूको पनि नयाँ चाहिँ बोतलमा चाहिँ पुरानै रक्सी हालेको जस्तो खालको छ होइन। उहाँहरूले त्यो अभ्यासमा चाहिँ फेरि पनि त्यस्तै चरित्र देखिएको छ जस्तो साझा विवेकशील एकचोटि जोडिनु भयो फेरि तोडिनु भयो होइन। के हिसाबले उहाँहरू जोडिनु भएको थियो, फेरि पछि उहाँहरू किन फेरि ब्याक हुनुभयो होइन। अनि त्यस्तै गरेर अब पहिले अब डम्बरजीहरू नयाँ शक्ति भनेर आउनुभयो, त्यस पछाडि यसरी आइराख्नु भएको छ। तर अब डम्बरजीहरूको हकमा फेरि मेरो अलिकति फरक मत छ होइन। एक प्रकारले चाहिँ अब यो समयको आवश्यकताले पनि हुनसक्छ, तर नयाँ शक्तिले अहिले पछिल्लो समयमा जुन तरिकाले नयाँ शक्तिका खास गरेर बाबुराम भट्टराईले जसरी चाहिँ मधेसको मुद्दालाई एउटा केन्द्रीकृत राजनीतिको मुद्दाको रूपमा चाहिँ ल्याउनको लागि उहाँले जुन तरिकाले भूमिका खेल्नु भएको छ, म एटलिस्ट त्यो मामिलामा चाहिँ उहाँको प्रशंसा गर्छु। र बाँकी कुराहरूमा चाहिँ फेरि मेरा फरक मत छन् र समग्रमा हेर्दाखेरि वैकल्पिक जुन राजनीतिक शक्तिहरूको रूपमा उहाँहरू आउनु भएको छ, उहाँहरूले पनि एउटा ठोस खालको चाहिँ कार्ययोजना एउटा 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 कङ्क्रिट एउटा त्यस्तो खालको चिज चाहिँ ल्याउन सक्नु भएको छैन, अलिकति भेग खालकै छ। र त्यसमा पनि उहाँहरू के कुरामा चाहिँ बढी उहाँहरूले मिस गर्नु भएको छ त्यो कुरा भन्ने लाग्छ भने नेपालको समाज व्यवस्थाको चरित्र के हो र कहाँनिरबाट सुरु गर्ने भन्ने कुरामा उहाँहरूमा चाहिँ गम्भीर त्रुटि म भेट्छु। खास गरेर अब अहिले पछिल्लो समय हजुर, सरिताजीको हामी फेरि यहाँ टेक्निकल कारणले गर्दा उहाँको साउन्डलाई सुनिरहेको छैनौँ। हेलो, हजुर हजुर भन्नुहोस्। हुन्छ, ठिक छ। अहिले आवाज आइरहेछ। यति धेरै हामीले चाहिँ 7 सालदेखि होइन अझ हामीले अझ अगाडि लग्यो भने 97 पनि भन्न सक्छौँ, अथवा त्योभन्दा अगाडि लग्यो भनेदेखि चाहिँ 65 भन्न सक्छौँ, 1965 66 को कुरा गर्न सक्छौँ पुस्तकालय काण्डदेखि। त्यस पछाडि गएर 97 98 सालको चाहिँ यो योगमायाहरूको क्रान्तिको कुरा गर्न सक्छौँ, उहाँहरूको अभियानको आन्दोलनको कुरा गर्न सक्छौँ 7 साल। त्यस पछाडि गएर 36 साल 46 साल हुँदै 52 62 हुँदै यहाँसम्म आइपुग्दाखेरि पनि हाम्रो चाहिँ आधारभूत रूपले हाम्रा पुराना पार्टीहरूले पहिचान गर्न नसकेको कुरा चाहिँ हाम्रो सामाजिक संरचना हो र सामाजिक संरचनालाई नै वास्तविक रूपले आत्मसात गरेर त्यहीँनिरबाट परिवर्तन सुरुवात गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रा पुराना दलहरूको ध्यान पुगेन र अहिले नयाँ दलहरूले पनि त्यो कुरामा ध्यान पुर्याउनु भएन भनेदेखि चाहिँ समाजको आधारभूत परिवर्तन गर्ने एजेन्डा छोडिन्छ र हामीले सोलो डोलो एउटा राजनीतिक परिवर्तनको कुरा एउटा राजनीतिक संस्कारको कुरा मात्रै गर्दाखेरि चाहिँ हामीले बेसलाई परिवर्तन गर्न चाहेनौँ भनेदेखि चाहिँ हामीले माथि स्ट्रक्चर माथिको सुपर स्ट्रक्चरलाई मात्रै फेर्न खोजेर फेरिँदैन कि भन्ने लाग्छ। त्यो मामिलामा चाहिँ अम्बेडकरले भनेको एउटा कुरा मलाई एकदमै त्यो कुराले बढी पिन्च गर्छ। हामीले चाहिँ जात व्यवस्थालाई हाम्रो जुन सामाजिक जुन तहगत संरचना छ त्यसलाई चाहिँ जहिले सुकै पनि मार्क्सवादीहरूले खास गरेर मार्क्सवादीहरूले चाहिँ उपरी संरचनाको रूपमा मात्रै अर्थ्याउँदै आए। खासमा त यो नै आधार हो, खास गरेर दक्षिण एसिया र खास गरेर इन्डिया नेपाल जस्तो चाहिँ देशहरूको कुरा गर्दाखेरि भने हामीले यो चिजलाई चाहिँ एकदमै मिस गरिरहेका छौँ र त्यहीँनिरबाट समस्या सुरु भएको छ भन्ने लाग्छ। र अर्को चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ अलिकति कस्मेटिक खालको चरित्र। हेलो
हजुर सुन्दैछौँ सुन्दैछु हजुर कस्मेटिक खालको चाहिँ एउटा राजनीतिमा एउटा कस्मेटिक खालको चरित्र लिएर उहाँहरू आउनुभयो कि एउटा करियरिस्ट खालको पोलिटिक्स गरिराख्नु भएको हो कि कुरा त एकदमै राम्रो छ होइन। जस्तो अहिले निर्देशीले गर्नुभएको कुरा अथवा केशवजीले डम्बरजीले भन्नुभएको कुराहरूमा त्यसमा कुनै उनै छैन, त्यसमा कुरामा कुनै संशय नै छैन। तर हामीले प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ अलिकति हामी करियर चाहिँ ओरिएन्टेड भयौँ कि जस्तो हामीले ली क्वान युको कुरा गर्छौँ अथवा चाहिँ देन सियाओपिङको कुरा गर्छौँ अथवा हामीले एकदमै नजिकको कुरा गर्दाखेरि अरविन्द केजरीवालको कुरा गर्छौँ। तर अब त्यो एक्सिडेन्टल चाहिँ हिसाबले कुनै एकदमै एक्सिडेन्टल्ली केही हुन सक्ने कुरा छुट्टै कुरा भयो। तर आधारभूत रूपमा भन्दाखेरि चाहिँ यो एउटा अवधिभित्र हामी यति काम गरिसक्छौँ, हाम्रो कार्यदिशा यो हो, हाम्रो कार्ययोजना के हो, हाम्रो खासमा अझ हाम्रो आइडियोलोजी यो हो भन्ने तरिकाले नजानियो भनेदेखि चाहिँ एकदम अचानकसँग राजनीतिमा आयो र जुन एउटा सियासती भन्छ नि हिन्दीमा, एउटा सियासती खालको मनोविज्ञान, त्यो सियासतमा खेल्ने खालको मनोविज्ञान मात्रै विकास गरेर आइयो भनेदेखि चाहिँ जतिसुकै नयाँ मान्छे, जतिसुकै चाहिँ एकदमै त्यो एकदम के भन्छ चक्लेटी मान्छे, जतिसुकै एकदम न्यू मान्छे आए पनि उसले पुरानै कुरालाई कन्टिन्युटी दिएको हुन्छ भन्ने चाहिँ त्यो देखिन्छ। अरू सङ्गठन संरचनाको कुरामा पनि त्यो हामी सङ्गठन संरचनाको कुरामा पछि आउँछौँ। म यसलाई तपाईँलाई यहीँ रोक्न चाहे। म फेरि अब यो यहाँ हामीले यो बसलाई अगाडि बढाउँदै गर्दाखेरि नेपालको तपाईँको राजनीति कस्तो भन्दै गर्दाखेरि अब कस्तो दल अथवा कस्तो सङ्गठन हामीले खोजेको हो, डम्बर सरलाई मैले यो प्रश्न राख्न चाहे। सर्वप्रथम त म सरिताजीले उठाउनु भएको कतिपय कुराहरूमा एकदम आफ्नो हृदयदेखिको खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि नेपालमा अल्टरनेटिभ पोलिटिक्सको जुन बाटो हुनु पर्थ्यो, हामी के मान्छेहरू थियौँ। केशवजी म त त्यतिखेर 64-65 सालतिर जतिखेर इन्डियामा केजरीवालको उदय पनि भएको थिएन, अन्ना हजारेको आन्दोलन हुँदै थियो तर आम आदमी पार्टी बनेको थिएन। त्यतिखेरदेखि हामी नेपालमा अल्टरनेटिभ पोलिटिक्स चाहिन्छ भनेर कुरा गर्थ्यौँ। दोस्रो संविधान सभादेखि हाम्रो विवेकशीलको साथीहरूले कुकुर चिन्ह लिएर एक किसिमको मुभमेन्ट गर्नुभयो। त्यसमा हामी नजोडिए पनि त्यो चिजलाई हामी टाढाबाट भए पनि हेरिरहेको थियौँ। पछिल्लो चरणमा साझा पार्टी आयो। यद्यपि हामीले कल्पना गरेको बाटोबाट नेपालको अल्टरनेटिभ पोलिटिक्सको प्र्याक्टिकल कोर्स चाहिँ हिँडेन। मेरो विचारमा भन्नुहुन्छ भने मैले कल्पना गरेको चाहिँ मैले जस्तो खालको नेपालमा अल्टरनेटिभ पोलिटिक्सको कल्पना गर्थेँ त्यो चाहिँ 100%मा 10% मिल्यो, 90% मिलेन होइन। त्यसैले आज हामी जुन खालको एउटा प्र्याक्टिकल कोर्सबाट हिँडिरहेछौँ, यो कोर्सबाट नै सबै चिज समस्या हल हुन्छ। हामी काङ्ग्रेस, कम्युनिस्ट र राप्रपा जस्ता पार्टीहरूलाई चुनौती दिने गरी आउँदा केही दशकहरूमा वर्षहरूमै हाबी हुन्छौँ, राम्रो देश बनाउँछौँ भनेर एकदमै 100% आश्वस्त हुन सक्ने गरी भनिहाल्ने सक्ने अवस्थामा म चाहिँ छैन। यद्यपि हामीले त्यो प्रयास चाहिँ छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म त्यस हिसाबले निश्चय नै के मिस्टेकहरू भएको छ, योभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो छोटो समयमा यदि सम्बद्ध सबै पक्षहरूको ठिक बेलामा ठिक बुद्धि या ठिक बेलामा ठिक इस्टिमेसन विश्लेषण हुन सकेको भए हामी प्र्याक्टिकल्ली पनि धेरै राम्रो स्टेपिङहरू लिन सक्थ्यौँ भन्ने मलाई लाग्छ। र त्यो चाहिँ आफ्नो जिन्दगीमा उम्केको एउटा ठुलो छुकछुक लाग्ने खालको एउटा अवसर होइन। यस्तो गर्न सकिन्थ्यो, यो हेर्दा हेर्दै यस्तो भयो, त्यहाँनिर मिस्टेक गरियो, के गर्ने त्यो अब उम्कियो भन्ने लाग्छ होइन। अब जहाँसम्म अब नेपालको पार्टीहरू कस्तो हुनुपर्छ भन्ने जुन कुरा हो, मैले सधैँ के भनिरहेको छु भने नेपालमा 5वटा पोलिटिकल स्पेस छ आइडियोलोजिकल्ली। आइडियोलोजी बिनाको पार्टी हुन्छ भन्ने म विश्वास गर्दिनँ। सरिताजीको कुरामा म एकदमै विश्वास गर्छु। त्यो के हो भने नेपालमा एउटा भनेको कन्जर्भेटिभ आइडियोलोजी हो जुन चाहिँ हाम्रो राप्रपाले बोक्छ होइन, जसलाई हामी फार राइट पार्टी भन्छौँ। दोस्रो भनेको लिबरल स्पेस हो, नियो लिबरलिजम हो, त्यसको स्पेस चाहिँ काङ्ग्रेसले बोक्छ। अब तेस्रो भनेको अहिले हामी आफूलाई कम्युनिस्ट भन्ने साथीहरू जो सत्तामा हुनुहुन्छ, यद्यपि कम्युनिस्टहरूमा ठुलो भेराइटिज छ होइन। केपी ओलीदेखि तपाईँको नेत्र विक्रम चन्दसम्म, अब यो त बिचमा कति हो कति। अब प्रचण्डको स्पेस कहाँ हो, माधव नेपालको कहाँ हो, मोहन वैद्यको कहाँ हो, सीपी कजुरेल, सीपी मैनालीको कहाँ हो होइन। मैले भनिहालेँ यो ओलीदेखि लिएर
विप्लवजीसम्मको एउटा स्पेक्ट्रममा चाहिँ धेरै पोइन्टहरू छ। अब अर्को हामी नेपालमा कम्युनिस्ट पनि नहुने तर लेफ्ट लिनिङ प्रोग्रेसिभ पार्टीको चाहिँ एउटा प्र्याक्टिस जो इन्क्लुजनमा विश्वास गर्छ हैन, इन्क्लुजनमा पनि विश्वास गर्छ र सोसियलिजममा पनि विश्वास गर्छ। त्यो खालको एउटा फरक धारको यो जुन हामी गर्न खोज्दैछौँ, यद्यपि यसलाई मान्छेहरूले क्षेत्रीय पार्टी भन्न सक्छन् मधेसमा, तर मेरो यसमा एनालाइसिस के हो भने मधेसको पार्टी मात्रै भयो भने क्षेत्रीय पार्टी हुन्छ, लिम्बुवानको पार्टी मात्रै भयो भने लिम्बूको पार्टी क्षेत्रीय पार्टी हुन्छ, खसानको पार्टी मात्रै भयो भने क्षेत्रीय पार्टी हुन्छ, थरुवटको पार्टी मात्रै भयो भने क्षेत्रीय पार्टी हुन्छ। तर ती सबै कम्पोनेन्टहरूलाई एक ठाउँमा जोडो भने चाहिँ त्यो क्षेत्रीय पार्टी हुँदैन भन्ने मेरो बुझाइ हो हैन। अब यहाँहरूको बुझाइ के छ? त्यसै हुनाले अहिले हामीले जुन प्र्याक्टिस गर्न खोजिरहेछौँ कि एउटा सोसियलिजमको नयाँ भाष्य निर्माण गर्ने भन्ने हाम्रो लाइन हो। त्यसै गरी अब मैले अब साझा पार्टीको विवेकशील पार्टीको साथीहरूको बारेमा धेरै भन्न चाहन्न, तर कहीँ न कहीँ यो ओभरअल उसमा चाहिँ अलिकति कन्फ्युजन हो कि कहिले फार राइट कुराहरू उठाउने, फेरि अलिकति ब्याक हुने, कहिले यस्तो खालको एउटा देखिन्छ। त्यसै हुनाले पार्टीहरूमा आइडियोलोजिकल क्ल्यारिटी चाहिन्छ एक। दोस्रो कुरा एजेन्डामा क्ल्यारिटी चाहिन्छ, के उठाउनु खोज्दो पार्टी बनेको। तपाईँलाई मन पराउँदैन हेर्नुहोस्, अहिले दलितको मुद्दा अहिले जसरी आयो तब हामीले देख्यौँ कि यो मुद्दामा यति समाज ध्रुवीकृत हुनुपर्ने होइन। हामी पनि अहिले यो कथित उच्च जातीय भन्ने परिवारमै जन्म्यौँ हुर्क्यौँ, तर मैले 40को दशकमा के देख्थेँ भने दलितको मुद्दा गरिबको मुद्दा उठायो भने खस आर्य समाजको प्रोग्रेसिभ तबका चाहिँ खुसी हुन्थ्यो। यो त मार्जिनलाइजहरूको मुभमेन्ट हो, पछाडि परेकाहरूको आन्दोलन हो, अन्याय विरुद्धको आन्दोलन हो, साथ दिनुपर्छ भन्ने खालको त्यतिखेर भावना थियो भने आज मैले मार्जिनलाइजहरूको कुरा उठाउँदा चाहिँ अहिले समाजको कथित उपल्लो वर्ग भन्नेको चाहिँ अर्को प्लोराइजेसन, एन्टी प्लोराइजेसन भएको र सहानुभूति नराखिरहेको एउटा ठुलो तबका देख्छु। यसरी हेर्ने हो भने त समाज त झन् पछाडि गएछ, सेटब्याक पो खाएछ समाजले यत्रो प्रोग्रेसिभ मुभमेन्ट पछि भन्ने दुःख पनि लाग्छ। त्यसैले मल्टी पार्टी डेमोक्रेसीमा कुनै पनि मुद्दामा 100% मान्छेहरूको समर्थन हासिल गर्न, प्रशंसा हासिल गर्न सम्भव छैन। र मान्छेहरूले गाली गर्छन् भनेर हामीहरूले आफ्नो एजेन्डालाई चाहिँ लुकाउनु हुँदैन भन्ने लाग्छ। त्यस्तो एजेन्डाको क्ल्यारिटी हो। तेस्रो कुरा भनेको सङ्गठन र सङ्गठनभित्रको डेमोक्रेसी। त्यो अघि पनि हामीहरूले कुरा गऱ्यौँ कि दलहरूभित्रको डेमोक्रेसी मिलेको छैन, त्यसमा म अहिले गइनँ। चौथो पोइन्ट भनेको दलहरूको म्यानेजमेन्ट सिस्टम के हो। हामी एकदमै गरिब देशको नागरिक हौँ। हेर्नुहोस्, हाम्रो पर क्यापिटा इन्कम $185 पुग्यो भनेर अस्ति सरकारले भन्यो कि जबकि कतारको पर क्यापिटा इन्कम $1,35,000 पुगिसक्यो। यही दुनियाँमा $1,35,000 भएको पनि देश छ, $1,000 मरेर पुगेको पनि देश छ भनेपछि हामी कति गरिब हौँ भन्ने कुरा त्यहीँबाट देखिन्छ। यस्तो गरिब मुलुकहरूमा पार्टी चलाउनु पर्दा, चुनाव लड्नु पर्दा यो भन्छ, एउटा अङ्ग्रेजी शब्द छ, यो कस्ट अफ डेमोक्रेसी भन्छ, इकोनोमिक कस्ट अफ डेमोक्रेसी, हाउ टु म्यानेज। यो क्वेसनमा कोही छलफल गर्न चाहँदैन है। जबकि प्र्याक्टिकल पोलिटिक्समा, व्यावहारिक राजनीतिमा सबैभन्दा ठुलो समस्या नै नेपालमा यही हो होइन, तर यसलाई मुद्दा बनाइरहेको छैन। त्यसैले यो मैले हजुरलाई फेरि अरूमा फेरि जोड्दै जान्छु। म हजुरलाई यहाँ रोक्न चाहे, समयको पाबन्दीले गर्दाखेरि अहिले यतिमै रोक्न चाहे। म अब केशवजीतिर जान्छु। केशवजी, हिजो तपाईँ डम्बरजी तपाईँहरूसँगै हुनुहुन्थ्यो होइन, तब आज फरक फरक सङ्गठनमा हुनुहुन्छ। यो वैकल्पिक जस्तो फार लेफ्ट फार राइट जुन कुरा गरौँ उहाँले, त्यो यो वैकल्पिक राजनीतिको बुझाइ कहाँनिर फरक पर्यो, सङ्गठनलाई कसरी, तपाईँको सङ्गठन र अब कस्तो तपाईँको के छ, सङ्गठनप्रति तपाईँको धारणा के छ, दलप्रति के छ, यसमा प्रकाश पारिदिनुहोस् न। डम्बरजीले धेरै कुरा राख्नुभयो। उहाँको र मेरो कुरा उस्तै नै हो, किनभने हामी एकै समयदेखि नेपाली राजनीतिलाई अलिकति फर्केर हेर्ने, समीक्षा गर्ने र कस्तो वैकल्पिक राजनीति अथवा कस्तो नयाँ राजनीति अथवा पछिल्लो पुस्ताको कस्तो राजनीति भन्ने विषयमा चाहिँ कतिपय सँगै काम गरेका मान्छेहरू। त्यसले गर्दा डम्बरजीले भनेको चिज चाहिँ म सहमत छु। कस्तो पार्टी भन्दा अब यसका आफ्ना आफ्नै आयामहरू छन्। मान्छेले अब विप्लवले मेरो पार्टी वैकल्पिक पार्टी हो भनेर भन्छ होइन। तपाईँ हामी कहिलेकाहीँ सुन्छौँ राप्रपाले पनि होइन अब एउटा ठुलो वैकल्पिक पार्टी बनाउने भनेर भनेको सुन्छौँ होइन। तर डम्बरजीले भने जस्तै एउटा धार अलिकति
अलिक कन्जर्भेटिभ कम्युनिस्ट धार छ, एउटा तपाईँको राइटिस्ट त्यो पनि मोर कन्जर्भेटिभ अब धार छ राप्रपाले बोक्ने, सुधारिएका वामपन्थीहरू पनि छन् हामीसँग, आइडेन्टिटी सहितको पहिचान सहितको समाजवाद भन्नुभयो हाम्रो डम्बरजीले। अब यो कसीबाट हेर्दा यी आफ्ना आफ्नै डिस्कोर्सहरू छ। अब यसमा अहिले म यहाँनेरि को ठिक को बेठिक अथवा चाहिँ यो फलानु चाहिँ एकदमै गलत दिशातिर गयो भन्दिनँ, किनभने अहिलेको यो प्रसङ्ग पनि त्यो होइन र हामीसँग समय पनि छैन त्यो हिसाबले चर्चा गर्नको लागि। तर आफ्ना आफ्नै यी कोणहरू जुन छन्, वैकल्पिक पार्टी निर्माणका आफ्नै कोण बाटोहरू जुन छन्, म आफू चाहिँ गहिरो लोकतन्त्र र कल्याणकारी राज्य चाहिँ आवश्यक छ। गहिरो लोकतन्त्र भनेको अघि हामीले चर्चा गर्यौं कि त्यो पार्टिसिपेटरी होस्, त्यो इन्क्लुसिभ होस्, त्यो परिणाममुखी होस्, त्यसले जनताको आधार तहलाई हेरोस् र तल जति पनि मुद्दाहरू छुटे, यो हामीले चाहिँ औपचारिक लोकतन्त्र ल्यायौं र यसको अभ्यास गर्दाखेरि तल जति पनि मुद्दाहरू छुटे, चाहे त्यो गरिबको मुद्दा, चाहे त्यो दलितको मुद्दा, चाहे त्यो महिलाको मुद्दा, चाहे त्यो किसानको मुद्दा, यी यावत मुद्दाहरूलाई समेटेर चाहिँ त्यो वर्ग, त्यो पक्ष र छुटेका मुद्दाहरूलाई सम्बोधन गर्ने कल्याणकारी राज्य सहितको एउटा नयाँ पोलिटिकल मुभमेन्ट चाहिँ हामीलाई आवश्यक छ, जुन सुशासित हुनुपर्छ, जुन सुसंस्कृत हुनुपर्छ, त्यसलाई चाहिँ अल्टरनेटिभ भनौँ र त्यो चाहिँ आजको सन्दर्भको वैकल्पिक पार्टी हो भन्ने चाहिँ कुरामा म विश्वास राख्छु। र यो विश्वास राखिरहँदाखेरि निश्चय नै अघि सरिताजीले भन्नुभयो हाम्रो समाज विश्लेषण र समाजका मुद्दाहरूलाई हेर्ने कुरा आवश्यक छ। र त्यो विश्लेषणबाट नै म कहाँनेरि पुगेको भने हाम्रो समाज लोकतन्त्रभन्दा पछाडि फर्किन सक्दैन। त्यसैले गर्दा लोकतन्त्रलाई अन्यथा राखेर, लोकतन्त्रलाई पर राखेर हामी नयाँ पार्टीको परिकल्पना गर्न सक्दैनौँ। हाम्रो समाजका पछिल्ला सपनाहरूलाई पर राखेर हामी तपाईको वैकल्पिक पार्टीको कल्पना गर्न सक्दैनौँ। त लोकतन्त्र र पछिल्ला सपना, पछिल्ला छुटेका मुद्दाहरूलाई हामीले विचार गर्यौँ भने ती मूलतः तपाईको शासन व्यवस्थामा सुधार गर्ने, विकासलाई चाहिँ जनमुखी बनाउने, अर्थव्यवस्थालाई चाहिँ चाँडोभन्दा चाँडो एउटा गतिमा अगाडि बढाउने र जनतालाई सामाजिक न्याय स्थापना गर्ने, जनतालाई सामाजिक न्यायको प्रत्याभूति दिने। ती मूलतः यसो हेर्दाखेरि कहिलेकाहीँ मान्छेहरू के भने भारी भरकम ठुला ठुला शब्द प्रयोग गर्यो भने त्यो चाहिँ वैचारिक हुने, त्यो चाहिँ राजनीतिक हुने। तर विकास, सुशासन, समृद्धि, सामाजिक न्याय भन्यो भने चाहिँ त्यसले त्यति धेरै राजनीतिक फ्लेभर नदिने, त्यो हाम्रो मनोविज्ञान पनि छ। तर मलाई लाग्छ त्यस्तो होइन। हामी तपाईको त्यो एजेन्डाहरूलाई केन्द्रमा राखेर एउटा डेमोक्रेटिक अल्टरनेटिभ पार्टी निर्माणको प्रयत्नमा छौँ र त्यो चाहिँ मोर वेलफेयर क्यारेक्टरको हुन्छ। त्यो मोर तपाईको गभर्नेन्समा विश्वास गर्ने हुन्छ, त्यो वेल कल्चर्ड हुन्छ। कल्चर्ड भनेको यो बुर्जुवा कल्चरको कुरा गरे होइन मैले। अहिले कहिलेकाहीँ हामी कल्चर भनेर भन्दाखेरि कस्तो देख्छौँ भने यो एकदमै सोफिस्टिकेटेड कल्चरको कुरा, माथि काठमाडौँमा राम्रो एकदमै 5 स्टार होटल कल्चरको कुरा, त्यो होइन। जनतासँग सबैभन्दा नजिकको सम्बन्ध राख्ने र जनताप्रति उत्तरदायी राजनीतिलाई मैले कल्चर राजनीति भनेको। त्यो राजनीति चाहिँ वैकल्पिक राजनीति हो भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि यसमा म कहाँनेरि चाहिँ अलिकति ओपन हुन चाहन्छु, अलिक उदार हुन चाहन्छु भने तर नेपालमा वैकल्पिक राजनीतिको डिस्कोर्स अलिकति नयाँ पनि छ। संसारभरि नै पनि हामीले हेर्यौँ कि यसमा पढ्नको लागि, बुझ्नको लागि त्यति धेरै लिटरेचरहरू पनि देखिँदैन। केही आफ्ना पार्टीका घोषणापत्र र थोरै दस्तावेजहरू त हामी भेट्छौँ, तर यसको ठुलो एउटा थेसिस, ठुलो एउटा इन्टेलेक्चुअल इनपुट यसले पाइरहेको छैन। त्यसैले म कहाँनेरि चाहिँ अलिकति नेपालको सन्दर्भमा यहाँ यो प्रसङ्गमा उल्लेख गर्न चाहन्छु आफूलाई भने हामी अलिकति छलफल गरौँ कस्तो हो त आजको समयमा हामीलाई चाहिएको विकल्प, त्यो वैचारिक हिसाबले त्यो विकल्प कसरी बनाउन सकिन्छ, होइन? प्रोग्रामको हिसाबले, राजनीतिक हिसाबले कसरी बन्न सक्छ, तर सङ्गठनको हिसाबले कसरी बन्न सक्छ, यो प्रश्नहरूमाथि नेपालको वैकल्पिक राजनीतिलाई इनपुट चाहिएको छ। त्यो चाहिँ पार्टीभित्र पनि हामी त्यो अभ्यास गरौँला, तर पार्टी बाहिर बस्ने जस्तो सरिताजीहरू, अरू साथीहरू, होइन? अब हामी केही पार्टीभित्रै पनि छौँ, हामी प्रयत्न त गर्दैछौँ मोर प्रोग्रेसिभ डेमोक्रेटिक अल्टरनेटिभ बनाउनको लागि। त्यो कन्जर्भेटिभ अल्टरनेटिभ होइन, अथवा तपाईँको एकदमै ऱ्याडिकल भनेर तपाईँको चाहिँ हामी जबरजस्त अर्को छोरतिर जाने अल्टरनेटिभ होइन कि नेपाली जनताको पछिल्लो आवश्यकतालाई सम्बोधन गर्ने प्रोग्रेसिभ डेमोक्रेटिक अल्टरनेटिभतिर जाउँ। तर त्यसको लागि हामीलाई इनपुटहरू चाहिन्छ र त्यो इनपुट चाहिँ दिनको लागि बरु सबै साथीहरूलाई, कतिपय हाम्रा नजिकका साथीहरूलाई, कतिपय हामीलाई
हेरेर बस्ने इन्टेलेक्चुअल्सहरूलाई म अनुरोध गर्न चाहन्छु, किनभने यो डिस्कोर्स चाहिँ कम्प्लिट छैन र यो डिस्कोर्समा हामी प्रवेश मात्रै गर्दैछौँ। यसमा अझै धेरै इनपुट भयो भने यो परिणाममुखी हुन्छ। हस् हस्, एकदम धन्यवाद केशवजी। मैले फेरि निर्देशकलाई यही प्रश्न सोध्न चाहे, अब कस्तो सङ्गठन कस्तो दल अबको नेपालको जुन राजनीतिमा आवश्यक छ जस्तो लाग्छ? तपाईँको स्पिकर अफ छ है निर्देशी? निर्देशी साउन्ड म्युट गरिएको छ। हजुर धन्यवाद। हजुर हजुर धन्यवाद कृष्णजी। अघि सरिताजीले जसरी विषयको उठान गरिदिनु भयो त्यो साँच्चै पनि वैकल्पिक भनिने दलहरूलाई या त्यो नेतृत्वहरूलाई या त्यसमा लाग्न खोजेका आम नागरिकहरूलाई त्यो एउटा अति नै पेचिलो कुरा उहाँले उठाइदिनु भयो। अब विशेष गरी म पनि के कुरामा एकदमै सहमत छु भन्दाखेरि नेपालको यो जुन तपाईँको विविधताहरू छन् होइन, तपाईँको भौगोलिक विविधता, सांस्कृतिक विविधता, सामाजिक आर्थिक अन्य खालका विविधताहरू छन्। हामी सांस्कृतिक रूपमा यति धेरै विविधता भएको ठाउँमा सबैलाई एकै ठाउँमा नजोडिकन, सबैलाई एउटै मूल प्रवाहीकरण नगरिकन र सबैको कुनै न कुनै हिसाबले प्रतिनिधित्व सबैलाई सहभागी नगराइकन नेपालको राजनीति अब अघि बढ्न सक्दैन भन्ने कुरामा म पनि एकदमै सहमत छु। र यो विशेष गरी पुराना ठुला दलहरूले अहिले जो अलिकति मेनस्ट्रिम पार्टी भनेर जसले भनिन्छ, उनीहरूले केही सिद्धान्त या केही डेमोक्रेसी व्यवस्थाको परिवर्तनहरू त गर्न सके, तर यो पोलिटिकल इन्जिनियरिङको साथसाथै सोसल इन्जिनियरिङमा चाहिँ अलिकति पछि रहेको भन्ने कुरामा म पनि सहमत छु। र मैले त अझै सोसल इन्जिनियरिङ साथसाथै यतापट्टि तपाईँको इन्टरनल इन्जिनियरिङ, यो मूल्य मान्यताको कुराहरू जोडेर भने व्यक्ति आफै पनि कसरी विवेकी बन्ने, आफै कसरी तपाईँको असल मानिस बन्ने, असल नागरिक बन्ने भन्ने कुराहरू पनि अहिलेको राजनीतिमा चाहिएको छ। तपाईँको यो नैतिकतादेखि लिएर निष्ठाका कुराहरूदेखि लिएर इमान्दारिताका कुराहरू यी समेत अब जोड्नु पर्ने भएका छन्, साइकोलोजीका कुराहरू समेत। भनेपछि यो कुरामा म सहमत हुँदै अर्को एउटा तपाईँको नेपालको कन्टेक्स्टमा जस्तो विशेष गरी तपाईँले अर्को एउटा जुन यो सङ्गठनको कुराहरू गर्नुभएको छ, कस्तो सङ्गठन भन्ने कुरामा हाम्रा दलहरू कस्तो हुनुपर्छ भन्ने कुरामा मैले हेरेको चाहिँ तपाईँको नेपाल र नेपालीमुखी सङ्गठन हुनुपर्छ जस्तो लाग्छ। र नागरिकमुखी सङ्गठन भनेको कस्तो भन्दाखेरि तपाईँको यो प्रशिक्षित पनि हुनु पर्यो। प्रशिक्षित भनेको मूल्य मान्यतामा अडिग, वैचारिक रूपमा प्रष्ट अनि सक्षम सङ्गठन हुनु पर्यो। त्यो सक्षम भनेको चाहिँ दलको आफ्ना कुराहरूलाई, किनभने मलाई त के लाग्छ भने यो कार्यकर्ता हुनु, दलमा लाग्नु भनेको नेपालमा अहिले जसरी एकदम नेगेटिभली हेरिन्छ नि, यो डिस्कोर्स नै हामीले परिवर्तन गर्न सक्नुपर्छ। पहिलो कुरो तपाईँको जनता हुनुभन्दा नागरिक हुनु ठुलो कुरा हो। नागरिक भइसकेपछि अझ बढी चेतनशील, अझ बढी विवेकी भएर एउटा सामाजिक, राजनीतिक, आर्थिक परिवर्तनको लागि दलसँग सहमत भएर जानु भनेको त त्यो दलसँग आबद्ध हुनु झन् राम्रो हुनु पनि ठाउँमा यहाँ त कार्यकर्ता भन्ने बित्तिकै एकदम नेगेटिभ रूपले कार्यकर्ता या तपाईँको दलको सदस्य हुनु भनेको एकदम नेगेटिभली लिइन्छ। त्यो नलिने खालको डिस्कोर्स चाहिँ हामीले निर्माण गर्न सकिरहेको छ। आज तपाईँको कस्तो दल हुनुपर्छ भन्ने कुरामा हामी अहिले त तपाईँको त्यही मानिसहरूलाई नै यताको यता मात्रै गरिरहेका छौँ धेरै जसो केसमा। अहिले तपाईँको नयाँ पुस्ताहरूको आकर्षण नै राजनीतिमा अहिले भइरहेको छैन। भनेपछि यो कन्टेक्स्टमा अलिकति यो राजनीतिको स्कोपलाई नै अनि यसको बुझाइलाई नै र यसमा तपाईँको सहभागिताको हिसाबले पनि धेरैभन्दा धेरै कसरी समेट्न सकिन्छ भन्ने कुरा आजको सबैभन्दा ठुलो प्रश्न हो। र यसमा मैले अघि भने जस्तै तपाईँको प्रशिक्षित अथवा तपाईँको सक्षम खालको सङ्गठन पनि चाहिन्छ। दलले छोड्नै नहुने कुरा भनेको अघि सामाजिक जुन तपाईँको यो सांस्कृतिक रूपमा बहुलतायुक्त भएको देशमा बहुलवाद जस्ता कुराहरू, तपाईँको बहुसांस्कृतिक कुराहरूलाई हामीले समेटेर त्यही खालको निर्वाचन पद्धति चाहिने होला, त्यही खालको शासकीय स्वरूप चाहिने होला, त्यही खालको राज्यको पुनर्संरचना चाहिने होला, त्यही खालको दलको सङ्गठन चाहिने होला। यो खालको जस्तो अझ मैले यसमा अर्को जोड्न चाहेको उहाँहरूले त्यो भन्नुभएकै कुरामा अहिले हामीले एकदमै ध्यान दिइरहेको विषय चाहिँ तपाईँको न्यायलाई राज्यको हुनु पर्यो, राज्यको प्रमुख दायित्व हुनु पर्यो। न्याय जस्ता कुराहरू, खाना नाना छाना जस्ता कुराहरू, तपाईँको यो स्वास्थ्य र शिक्षाका कुराहरू, अनि नेपालको राजनीतिले छोडिरहेको अर्को विषय भनेको पर्यावरणीय कुराहरू, वातावरणसँग सम्बन्धित कुराहरू। यी कुराहरूलाई राज्यको प्रमुख दायित्वको रूपमा लिएर अनि बाँकी कुराहरूलाई तपाईँको त्यो निजित्वको कुराहरू अथवा त्यो बाँकी चाहिँ पुँजीवादका राम्रा कुराहरूलाई पनि समेटेर र केही समाजवादका राम्रा कुराहरू पनि समेटेर उन्नत लोकतन्त्रमा हामी अहिले सबैजना जति वक्ताहरूले बोलिरहनु भएको छ सबैजना उन्नत लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र हुनु पर्यो भन्ने कुरामा सहमत भए जस्तै म पनि यही कुरामा यस्तै खालको दल बन्न सक्नुपर्छ। र त्यो चाहिँ हामीले जुन भनिरहेका छौँ अहिले मलाई पनि एउटा नमिठो गरी भन्नुपर्छ, नेपालमा जुन हिसाबले नागरिकहरूले आस्था गरिरहेका थिए वैकल्पिक दलहरू भनेर अथवा वैकल्पिक नेतृत्वहरू भनेर, त्यो हिसाबले आशातीत रूपमा चाहिँ जान नसकेको कुरा चाहिँ यथार्थ हो।
धन्यवाद। धन्यवाद निदेशी। म यही प्रश्न फेरि हामी अहिले सहभागिता लोकतन्त्रको कुरा गरिरहेको छौँ, यो त्यसलाई ड्राइभ गर्नलाई जुन सङ्गठन कस्तो खालको सङ्गठन चाहिन्छ सरिताजीले त्यसमा अझ उहाँलाई हाम्रो राजनीतिक दलका साथ जुन वक्ता हुनुहुन्छ उहाँलाई पनि त्यसमा सहयोग मिल्ने गरेर आफ्नो राखिदिनुहोस् न। होइन, म चाहिँ यहाँ पर्यवेक्षक जस्तो भएर आएको छु होइन, र अत्यन्तै मलाई मन परेका वक्ताहरू होइन, मैले बारम्बार पढिराखेका सुनिराखेका वक्ताहरू मैले निर्देशीको सुनेको थिइनँ अहिलेसम्म। उहाँको कुराहरू त्यो एकदमै असाध्यै मैले इन्जोय गरिराखेको छु र डम्बर सरलाई म पढ्छु, उहाँको किताब पनि पढेको छु र केशवजीलाई म लगातार उहाँको फुटकर आर्टिकलहरू म पढिराख्ने गरेको हो र उहाँले भनेका कुराहरू मैले चाहिँ पटक पटक सुन्ने गरेकै कुरा हुन्। मलाई लाग्ने चाहिँ अघि केशवजीले प्रगतिशील लोकतन्त्रको कुरा गर्नुभयो। प्रगतिशील लोकतन्त्रको अर्थमा खास गरेर मलाई भन्न मन लागेको चिज चाहिँ के हो भने, जस्तो हामी प्रगतिशील लोकतन्त्र भनौँ अथवा चाहिँ त्यसलाई समाजवाद भनौँ, अर्को अर्थमा समाजवाद भन्न मिल्छ। र हाम्रो अब अहिलेको हाम्रोको चाहिँ शासनका अहिलेका सत्ताधारी दलले पनि हुन त समाजवाद उन्मुख भनेका छन्। अब यो उनीहरूले भन्ने कुरा के हो र गर्ने कुरा के हो भन्ने कुरा हामी देखिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले उनीहरूले भनेको कुरातिर म जान चाहन्न, तर समाजवाद अबको चाहिँ एउटा निर्विकल्प शासन पद्धति हो भन्ने कुरा चाहिँ लगभग एक किसिमले तय छ। र त्यसले गर्दाखेरि चाहिँ समाजवादलाई कसरी चाहिँ ठ्याक्कै अघि यहाँहरूले भनेको जस्तै तरिकाले सहभागितामूलक लोकतन्त्र सहितको समाजवादको रूपमा विकसित गर्ने भन्ने कुरामा चाहिँ हामीसँग त्यस्तो खालको कार्ययोजना हुनुपर्छ भन्ने लाग्छ। त्यसमा विकासको एजेन्डा आउला, शिक्षा स्वास्थ्यको एजेन्डा आउला, विकासको एजेन्डा अहिले यो बहसमा अलिकति छुटिराखेको जस्तो लाग्छ मलाई। जस्तो विकासको भाष्य भन्ने जुन छ हाम्रो चाहिँ पञ्चायत कालदेखि नै, त्योभन्दा अगाडि त विकासको विषयमा खासै चाहिँ सोचिएको थिएन। पञ्चायत कालदेखिको भाष्य भनेको चाहिँ एक प्रकारले दाता राष्ट्रहरूले, दात्री निकायहरूले, एजेन्सीहरूले तय गरेको भाष्यमा चाहिँ हाम्रो नेपालको विकासको भाष्य लगभग अहिलेसम्म पनि त्यसरी नै अगाडि बढाएको छ। मेरी डेसेनले यो विषयमा चाहिँ 2-3वटा अलिक महत्त्वपूर्ण आर्टिकलहरू लेखेकी छिन् र उनले चाहिँ एउटा बाबुराम भट्टराईलाई लेखेको चिठी उहाँहरूले पढ्नु भएको होला जस्तो लाग्छ मलाई। र उनले चाहिँ यो बहुराष्ट्रिय उद्योग हो भनेर भन्छन्। बहुराष्ट्रिय उद्योग नै हुने अर्थमा पनि हामीले चाहिँ हाम्रो स्वार्थले त्यसलाई कतिसम्म कसरी चाहिँ हाम्रो स्वार्थ अनुकूल प्रयोग गर्न सकिन्छ भन्ने अर्थमा त्यसलाई उपयोग गर्नुपर्ने हो हाम्रो आफ्नो मौलिक आवश्यकता अनुसारले। तर हामी उनीहरूको शर्तमा चलेको कारणले हाम्रो विकासको भाष्य एकदमै ध्वस्त खालको छ र यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ, एक नयाँ तरिकाले बनाउनुपर्छ भन्ने लाग्छ। शिक्षा स्वास्थ्यको कुरामा चाहिँ उहाँहरूले भनेको कुरामा म एकदम एग्री गर्छु र त्यसको लागि सङ्गठन बनाउने कुरा चाहिँ म अघि भन्दै थिएँ। सङ्गठन बनाउने कुरामा चाहिँ मूलभूत रूपले आइडियोलोजी के हुने भन्ने कुरामा एकदम क्लियर हुने र आइडियोलोजिकल एस्पेक्टबाट आफ्ना कार्यकर्ताहरूलाई यति दक्ष बनाउने, यति चाहिँ उनीहरूलाई त्यो एउटा ज्ञान निर्माणको एउटा प्रोसेसबाटै अगाडि बढाउने, त्यस्ता खालका एकदमै अघि निर्देशीले भनेको जस्तै एकदम अनुशासित अनि प्रतिबद्ध र एकदम इनर इन्जिनियरिङलाई नै ध्यान दिए। इनर इन्जिनियरिङ भनेको उहाँले चाहिँ त्यो नलेज मेकिङको प्रोसेसमा पनि जाने भनेर भन्नुभयो जस्तो लाग्छ। यसरी जानुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ राजेन्द्र महर्जनले यो चाहिँ नयाँ शक्ति बन्ने बित्तिकै एउटा आर्टिकल लेख्नु भएको थियो। मैले त्यो हिजो यतिकै पढेको थिएँ कि, अनि आज बोल्नुपर्छ भन्ने हिसाबले। अनि त्यो पढ्दाखेरि उहाँले त्यहाँ एउटा सुझाव दिनुभएको थियो। अब सङ्गठन चाहिँ टप टु डाउन को खालको छ होइन, चाहिँ माथि हेर्ने खालको चाहिँ सङ्गठनको संरचना छ र कार्यकर्ताहरू झोले होइन। अब अहिले त हनुमान अनि अरिङ्गाल जस्ता चिजहरू चाहिँ हामी खुब प्रयोग गर्छौँ होइन। यो चिजले चाहिँ पार्टी बन्दैन होइन। कार्यकर्तालाई यस्तो लागोस् कि म एउटा यति ठुलो मिसनमा छु र म एउटा जिम्मेवार व्यक्ति हो भन्ने लागोस् र त्यो नेतृत्वले पनि त्यो कुरालाई एकदमै आत्मसात गरोस्। त्यो हिसाबले चाहिँ यो चाहिँ यो तलदेखि माथिसम्म जुन खालको संरचना हुन्छ, एउटा चाहिँ पिरामिड खालको संरचना, हामीले चाहिँ त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ। सङ्गठनको जुन भौतिक संरचनामा त्यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अर्को एउटा कुरा चाहिँ, अर्को एउटा सानो कुरा म यो नछुटाउँ जस्तो लाग्यो, अहिले पनि अघि भनेको थिएँ, यसलाई थोरै गर्छु। यो पपुलिजम भन्ने चिजबाट चाहिँ हामी बच्नुपर्छ भन्ने लाग्छ। पपुलिजमबाट बचियो भनेदेखि र एकदम लामो अगाडि जाने घोडा झैँ गरेर हिँड्न सकियो भने पक्कै पनि वैकल्पिक राजनीतिले नै रङ देखाउँछ भन्ने चाहिँ मलाई विश्वास छ। हुन्छ सरिताजी, अब हामी अबको राजनीति कुरा गर्दै गर्दा
हामीले शासकीय स्वरूपको बारेमा कुरा गरेन भने त्यो अपुरो हुन्छ। त्यहाँदेखि म शासकीय स्वरूप, अबको शासकीय स्वरूप र अहिले संसदीय व्यवस्था जुन खालको छ त्यसमा के सुधार गर्नुपर्छ वा यो ठिकै छ भन्ने के छ हजुरको धारणा? म डम्बरजीबाट यो प्रश्न सुरु गर्न चाहे। मेरो देशमा के कुरा हो भने मैले भने नि लोकतन्त्रलाई प्रत्यक्ष र सहभागितामूलक बनाउनुपर्छ। भन्नुको अर्थ के हो भने त्यसमा डाइरेक्ट डेमोक्रेसीको कुरा स्वत आउँछ। र डाइरेक्ट डेमोक्रेसी भनेकै जनताले आफ्नो शासक आफै छान्न पाउने अधिकार हो। त्यो भनेको जबसम्म जनताले कसैलाई 51% भोट दिँदैन त्यो शासक हुँदैन भन्ने हो। त्यो सहभागितामूलक भनेपछि नागरिकहरू आफ्नो शासक आफै चुन्नको लागि भोट मार्फत सामेल हुने भन्ने हो हैन। त्यसो भएको हुनाले मलाई लाग्छ शासकीय स्वरूप निर्धारण गर्दा हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसदको मोडेलमा जानुपर्छ। एक। दोस्रो कुरा त्यो चाहिँ राउन्ड वाइज सिस्टममा मोर देन 50% भोटमा आधारित हुनुपर्छ। दुई। तेस्रो कुरा कार्यकारी र विधायीको बीचमा चाहिँ कार्य विभाजन हुनुपर्छ अथवा शक्ति पृथकीकरण हुनुपर्छ। पार्लिमेन्टेरियनहरू मन्त्री हुँदैनन्, मन्त्रीहरू पार्लिमेन्टेरियन हुँदैनन् हैन। प्रत्यक्ष निर्वाचित कार्यकारीले विज्ञहरूबाट अथवा आफूलाई विश्वास लागेका मानिसहरूबाट मन्त्रीमण्डल बनाउँछ। ती मन्त्रीहरूलाई उसले जुनसुकै बेला पनि निकाल्न सक्छ हैन। ती मान्छेहरूलाई निकाले बापत उसको सरकारमा कुनै खतरा आउँदैन, किनकि सरकारको वैधानिकता उसले पार्लियामेन्टबाट टेस्ट गर्नु पर्दैन। त्यस्तो भयो भने के हुन्छ, पार्लियामेन्टेरियनहरू चाहिँ स्वत चाहिँ लेजिस्लेटिभ भूमिकामा चाहिँ सीमित हुन्छन् र लेजिस्लेटिभ भूमिकामा विधायकी भूमिकामा सीमित भएका पार्लियामेन्टेरीहरूले करोडौं खर्च गरेर चुनाव जितेर आउँदैनन्। करोडौं खर्च गरेर चुनाव जितेर आउनु भनेको चाहिँ के हो भने पार्लियामेन्टेरियनसँग चाहिँ सांसद विकास कोष पनि छ, मन्त्री हुने अधिकार पनि छ। मन्त्री हुन पाइहालियो भने टन्न भ्रष्टाचार गरेर अर्कोचोटिको चुनाव खर्च जुटाउने भन्ने हो। त्यसैले कार्यकारी र विधायकी अधिकारलाई चाहिँ फरक गर्नुपर्छ। मैले बुझेको नेपालको लागि उपयुक्त शासकीय प्रणाली त्यही हो। हुन्छ डम्बरजी, म यही प्रश्न फेरि केशवजीसँग गएँ। केशवजीलाई अझ थप तपाईँको विचार राख्दिनु होला। एकदमै म डम्बरजीसँग नै सहमत छु यो विषयमा। मलाई पनि लाग्छ जस्तो हामीले अघि कस्तो लोकतन्त्र भन्ने विषयमा चर्चा गर्दाखेरि सहभागितामूलक लोकतन्त्र भन्ने, सहभागितामूलक लोकतन्त्रको एउटा महत्त्वपूर्ण क्यारेक्टर के हो भने जनताले आफ्नो कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचनबाट चुन्न पाउनुपर्छ एउटा। त्यसैले गर्दाखेरि यदि हामीले सहभागितामूलक लोकतन्त्र नभन्ने हो भने र यही औपचारिक परम्परागत लोकतन्त्रको कुरा गर्ने भने ठिकै छ, तर दलहरू जुन दलहरूले तपाईँको सहभागितामूलक लोकतन्त्रको कुरा गर्छन्, सहभागितामूलक लोकतन्त्रमा विश्वास छ भन्छन्, उनीहरूको लागि शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हो। त्यसले सिधा आफ्नो कार्यकारी प्रमुखलाई जनताले निर्वाचन गर्ने र कार्यकारी प्रमुख सिधा जनताप्रति उत्तरदायी हुने व्यवस्था आवश्यक छ एउटा। त्यसमा डम्बरजी र मेरो मोटामोटी यो विषयमा उस्तै धारणा आयो। यद्यपि त्यहाँ कार्यकारी प्रमुख भनेको त्यो राष्ट्रपति हो कि प्रधानमन्त्री हो भन्ने कुरामा हाम्रो बिचमा अलिकति फरक होला। म चाहिँ अब यो कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री हुनुपर्छ र प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्नेमा विश्वास राख्छु। यद्यपि यसका आफ्नै तर्कहरू छन्। त्यसपछि पावर सेपरेसनको कुरा अहिले तपाईँले हेर्नुभयो भने हाम्रो काहीँ न काहीँ पोलिटिक्सले होला अथवा कार्यकारी प्रभावहरूले होला हाम्रो चाहिँ यो विधायकी अङ्ग, न्यायालय र कार्यकारी अङ्गहरूमा चाहे जस्तो लोकतान्त्रिक र तपाईँको गम्भीर हिसाबको पावर सेपरेसन देखिँदैन। मूलतः कार्यकारी अङ्गबाट प्रभावित संरचनाहरू छन्। अहिले यदि हामीले सुशासन स्थापित गर्न चाहन्छौँ र साँच्चै मुलुकमा यो पावर सेपरेसनलाई चाहिँ प्रभावकारी बनाउन चाहन्छौँ भने ती विषयहरूमा हामीले सोच्नुपर्छ र नयाँ ढाँचा दिनुपर्छ। त्यसपछि एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो डम्बरजीले, यो अलिकति नेपालमा कम चर्चा भइरहेछ, तर मलाई पनि लाग्छ यदि हामी नयाँ चिजमा प्रवेश गर्न चाहन्छौँ भने यो कार्यकारी र व्यवस्थापकीय बडी चाहिँ अलग अलग हुनुपर्छ। क्याबिनेटमा संसदहरू मन्त्री बन्ने जुन परम्परा यो संसदीय अभ्यासमा हामी छौँ त्यो अभ्यासबाट हामी मुक्त हुनुपर्छ र कार्यकारीहरू मोर तपाईँको क्षमतामा आधारित तपाईँको चाहिँ क्याबिनेट र तपाईँको चाहिँ समानुपातिक जनताको साँचो प्रतिनिधित्व गर्ने
हाम्रो व्यवस्थापकीय अङ्ग बनाउनुपर्छ। हस् केशवजी, म यही प्रश्न फेरि नितेशजी जान्न चाहे। नितेशजी, यसको बारेमा तपाईँको के धारणा छ? शासकीय स्वरूपको बारेमा अलिकति संहिताको बारेमा। हजुर, धन्यवाद कृष्णजी। यो डम्बरजीले जसरी कुरा राखिदिनु भएको छ यो एकदमै सजिलो पनि भइरहेछ, त्यही कुरा फेरि रिपिट गर्न पनि अलिकति अप्ठ्यारो। उहाँले भन्नुभएको कुरामा र केशवजीले पनि अलिकति थोरै मात्र फरक देखे, प्रधानमन्त्री हुने कि राष्ट्रपति हुने भन्ने कुरामा, प्रत्यक्ष निर्वाचित कार्यकारीमा को हुने भन्ने कुरामा मात्रै। नत्र धेरै कुरामा म उहाँहरूसँग सहमत छु र केही कुराहरू म त्यसमा थप्न चाहन्छु, त्यही क्यारी आउट गर्न चाहन्छु। जस्तो एउटा म आफूलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हुनुपर्छ र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति दुईजनालाई कम्बाइन्ड रूपमा इलेक्ट गर्ने के। र त्यो राष्ट्रपति र उपराष्ट्रपतिको बिचमा चाहिँ तपाईँको फरक जेन्डर अथवा फरक समुदायको मान्छेलाई पनि त्यहाँ सहभागी हुने तरिकाले त्यो दुईटाले के कपल के त्यो एउटा चाहिँ राष्ट्रपति यो पार्टीको, अर्को राष्ट्रपति उपराष्ट्रपति चाहिँ अर्को पार्टीको गर्न नसक्ने तरिकाले हुन्छ नि, कम्बाइन्डवाला राष्ट्रपति र उपराष्ट्रपति त्यो पेयरमा त्यसरी इलेक्ट गर्न सकियो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पहिलो कुरो मैले यो राख्न चाहेँ। अर्को दोस्रो कुरो चाहिँ त्यो त्यसरी इलेक्टेड हुने उपराष्ट्रपति चाहिँ हाम्रो यो जुन उपल्लो सदन छ नि नेसनल एसेम्ब्लीको स्वत अध्यक्ष हुने, त्यो भइदियो भने त्यहाँनिर हामीले त्यो अहिलेको उपराष्ट्रपतिको कामै छैन कि। नेपाल जस्तो देशले अघि डम्बरजीले पनि भन्नुभयो यत्रो गरिब देशले धेरै थेक्न सक्दैन, एउटा त्यो कुरा पनि हामीले परिमार्जन गर्न सकिन्छ जस्तो लाग्छ। हामीलाई प्रधानमन्त्री चाहिएन, राष्ट्रपति र उपराष्ट्रपति यो ठाउँमा गएको। अनि अर्को कुरा तपाईँको विधायकी अधिकार र कार्यकारी अधिकार चाहिँ त्यो फरक हुनुपर्छ भन्ने कुरामा झन् सहमत नै भइहाल्यो। सहभागितामूलक लोकतन्त्रको कुरा गरिरहेको छौँ, त्यो कुराहरू भइहाल्यो। मलाई के लाग्छ भन्दाखेरि उपल्लो सदन चाहिँ बरु पूर्ण समानुपातिक गरौँ नेपालको कन्टेक्स्टमा। तल्लो सदन जुन छ हाम्रो त्यो तल्लो सदनलाई चाहिँ बरु त्यो 275को ठाउँमा 100जना जतिको बनाऊँ कि। त्यसलाई 100जना जतिको बनाएर बरु त्यो पैसा चाहिँ हस्पिटल बनाउने हो कि शिक्षा बनाउने हो कि अन्य के प्रोजेक्टहरू बनाउने हो त्यता लगाउँ। 100जना जति चाहिँ त्यहाँ चाहिँ डाइरेक्टली इलेक्टेड गरौँ। यदि त्यहाँनिर डाइरेक्टली इलेक्टेड गर्दा फेरि एउटै खालको समुदाय एउटै खालको जेन्डर आउँछ भन्ने खालको लाग्छ भने बरु त्यहाँनिर हामीले पेयरबाट के महिला र पुरुषलाई दुईटाले इलेक्ट हुने खालको एउटै कन्स्टिट्युएन्सीबाट दुईटाले आउन सक्ने खालको पनि एउटा नयाँ परिवर्तन, अलिक रेडिकल परिवर्तन चाहिँ यो हामीले त्यो गर्न सकिन्छ जस्तो लाग्छ त्यो पेयरमा के। त्यहाँ पनि एउटा मैले त्यो भन्न चाहेँ। अर्को चाहिँ तपाईँको हाम्रो प्रदेशहरूको कन्टेक्स्टमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनु पऱ्यो कि, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री। अनि तपाईँको स्थानीय तहमा चाहिँ त्यो दलीय आधारमा भन्दा पनि तपाईँको गैर दलीय ढङ्गले जाने, गैर दलीय ढङ्गले जाँदा फेरि अहिले सम्भव हुँदैन भने पालिकाको अध्यक्ष या उपाध्यक्ष भनौँ न, तपाईँको मेयर या उपमेयर मात्रै दलीय हिसाबले जाने, त्यहाँभन्दा तल चाहिँ दलले टिकट नदिने कि। त्यो खालको व्यवस्थामा हामी जान सक्यौँ भने यो हाम्रो मलाई लाग्छ शासकीय स्वरूपमा अत्यन्तै राम्रो हुन सक्छ जस्तो मलाई लाग्छ। अब यसमा तपाईँले बरु संहिताको पनि केही सोध्नु भएको हो कि यही मात्रै शासकीय स्वरूप मात्रै भन्नु? ठिक छ, हामी अहिले संहिताको हामीले अलिकति कुरा पनि गरिसकेका थियौँ। म त्यही भएर अहिले तपाईँलाई यसमै रोक्न चाहेँ। म समय एकदम कम भएको हुनाले अब विषयवस्तु धेरै पनि छन्, अलिकति छन्। म सरिताजीलाई छोटकरीमा यो शासकीय स्वरूपको बारेमा आफ्नो विचार राख्नको लागि अनुरोध गर्छु। कस्तो शासकीय स्वरूप भन्ने विषयमा कृष्णजी तपाईँको म्युट छ। सरिताजी हजुरको साउन्ड आइरहेको छैन। हेलो, सुनेको छ हजुर, आयो फेरि गयो हजुरको साउन्ड। सरिताजी फेरि साउन्ड गयो। सरिताजी साउन्ड आएको छैन है साउन्ड। हुन्छ, म सरिताजीको साउन्ड आएको छैन, म सरिताजीलाई पछि यहाँ जोड्नेछु। अहिले म अब हामी यो अन्तिम चरणमा छौँ। म त्यो अन्तिम चरण जाँदै गर्दाखेरि यो हामीले छुट्याइ नहुने कुरा अबको निर्वाचन प्रणालीको बारेमा अलिकति हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। म डम्बर सरलाई नै यो प्रश्न राख्न चाहेँ। डम्बर सर, अबको निर्वाचन प्रणालीको बारेमा आफ्नो केही कुरा राखिदिनुहोस् न। शासकीय स्वरूप भन्नाले निर्वाचन प्रणाली पनि पर्छ, अघि मैले जोडेर भने होइन। यद्यपि साथीहरूले केही फरक कुराहरू गर्नुभयो, त्यसमा बहस गर्न सकिन्छ। हाम्रो डिफरेन्सेस त्यति धेरै हो जस्तो मलाई लाग्दैन। मलाई हाम्रो के निर्देशकले भन्नुभएको पियर इलेक्सन त्यो चाहिँ मलाई एकदमै मन पर्यो। त्यो मैले भन्न छुटेको कुरा पनि थियो, किनभने अमेरिकी राष्ट्रपतिदेखि लिएर डाइरेक्टली लिस्टेड सिस्टममा चाहिँ पार्टी र
जेन्डर अथवा कम्युनिटी मिलाउन चाहिँ त्यो पियर इलेक्सनको कुरा चाहिँ हाम्रो देशको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यो त्यो लाग्छ। अब जहाँसम्म पूर्ण समानुपातिक संसद ठिक हो कि त्यो त अहिलेको समानुपातिकहरू जस्तै जनताप्रति झन् उत्तरदायी हुँदैन भन्ने एउटा दृष्टिकोण चाहिँ छ। त्यसमा अब विश्वको अनुभवहरू हेर्दा मैले के देख्छु भने समानुपातिक हाम्रो देशमा जे चाहिँ पनि कन्सेप्टहरूलाई चाहिँ बिगारेर भाँचकुच पारेर ल्याइन्छ अनि त्यो प्रणाली गलत भयो भनिन्छ कि हैन। तपाईले एकपल्ट जर्मनको संसदीय सिस्टम अरू देशको समानुपातिकताको सिस्टम हेर्नुभयो भने हाम्रो देशमा अहिले समानुपातिक निर्वाचन प्रणाली भनेर जे लागू भएको छ यो चाहिँ त्यस्तै भाँचकुच पारेको विकृत पारेको समानुपातिक निर्वाचन प्रणाली हो। समानुपातिक निर्वाचन प्रणालीबाट पनि कन्स्टिट्युएन्सियल्ली मान्छेहरू व्यक्ति केन्द्रित भएर निर्वाचित भएर आउने सिस्टम हुन्छ है। त्यो सिस्टमको बारेमा हामी नेपालीहरू कमै जानकार छौँ किनकि हाम्रो समानुपातिक निर्वाचन प्रणाली सुरुवातबाटै त्यतातिर लगिएन। तर मलाई के लाग्छ भने निर्वाचन प्रणालीको बारेमा डाइरेक्ट हुने कि समानुपातिक प्रोपोर्सनल हुने कि फर्स्ट पास्ट द पोस्ट सिस्टम हुने भन्ने एउटा डिबेट छ। म त्यसमा चाहिँ समानुपातिकको पक्षधर हो, तर अहिलेको समानुपातिक होइन। फेरि के भन्नु समानुपातिक अहिले नेपाल हजुर अहिले नेपालमा लागू भएको जुन समानुपातिक छ त्यसैलाई 100% सबै सिटहरू त्यही तरिकाबाट जितेर आउने भन्ने चाहिँ मेरो भनाइ होइन। हामीले कल्पना गरेको समानुपातिक अलिक फरक मोडेल छ, त्यसको बारेमा उपयुक्त अवसरमा चाहिँ छलफल गरौँला। तर जहाँसम्म मलाई के लाग्छ, हस् धन्यवाद। टाइमले साथ दिँदैन होला। मैले बिदा पनि मागे, मेरो एउटा काम पऱ्यो, मैले 2 बजे तपाईँलाई भनेको थिएँ। हजुर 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 साथीहरूको पनि बिदा मागे मैले। अब हामी लगभग अन्त्यमा छौँ। यो म केशवजीलाई जोड्न हजुर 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 किशनजी मैले तपाईँको कुरा केही पनि सुनिनँ। कृष्णजी मैले सुनिनँ। कृष्णजी तपाईँको कुरा, तपाईँको प्रश्न केही पनि सुनिनँ। कसलाई समय दिनुभएको छ भन्ने पनि सुनिनँ। हेलो हजुर हजुर सुन्नु भएको छ? अहिले सुने। अनि मैले तपाईँलाई यो हाम्रो निर्वाचन प्रणाली जुन हामी अहिले कुरा पनि गर्यौँ, जुन खर्चिलो निर्वाचन प्रणालीको कुरा पनि गर्यौँ, अबको निर्वाचन प्रणालीमा हामीले चाहेको कस्तो हो त्यो कुरा अलिकति प्रश्न पारिदिनु भयो भने। होइन, निर्वाचन प्रणाली चाहिँ अघि हामीले जे भन्यौँ नि त्यो वास्तवमा चाहिँ शासकीय स्वरूप मात्रै होइन कि शासकीय स्वरूप अनुसारको निर्वाचन प्रणाली पनि हुन्छ। त्यसै गरी निर्वाचन प्रणालीमा थप भन्नुपर्ने कुरा चाहिँ प्रणालीमै चाहिँ त्यस्तो अर्को केही पनि छैन। किनभने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होइन को कुरा गर्यौँ। त्यसपछि अब निर्देशजीले अरू साथीहरूले पनि त्यसमा थप केही आइडियाहरू ल्याउनु भयो, विचारहरू ल्याउनु भयो। तिनै चिजहरूलाई अझ अलिकति छलफल गरेर एउटा हामी निर्वाचन प्रणाली बनाउन सक्छौँ। तर सँगसँगै हामीले अलिकति यो प्रणालीमा मात्रै होइन कि निर्वाचन गभर्नेन्सको कुरामा अलिकति छलफल गर्नुपर्ने हुन्छ। जस्तो अहिले तपाईँले देख्नुभयो भने यो प्रणालीमा मात्रै दोष छैन कि निर्वाचन साथै खर्चिलो छ होइन। निर्वाचन आचार संहिता त छ र त्यसले निश्चित सीमाभन्दा धेरै खर्च गर्नु हुँदैन भनेर त भन्छ। तर हामी सबैलाई थाहा छ कि एउटा नगरपालिकाको मेयर बन्नको लागि करोड खर्च गरेका छन् साथीहरूले। वडाध्यक्ष बन्नको लागि लाखौं खर्च भएको छ, माथि त 10औं करोडको कुरा छ भने जनमुखी लोकतन्त्र कसरी स्थापित हुन्छ? साँच्चै तपाईँको असल मान्छे कसरी निर्वाचित हुन सक्छन्? यही हिसाबले खर्चिलो निर्वाचन राख्ने हो भने त्यसैले निर्वाचनमा खर्चको अनुगमन र निर्वाचन आचार संहिताको अनुगमन र कार्यान्वयनलाई रिडिफाइन गर्नुपर्छ। यो ज्यादै आवश्यक छ। अन्यथा हाम्रो अहिलेकै अवस्थामा पनि हाम्रो लोकतन्त्र चाहिँ यो प्रभावकारी र जनमुखी हुँदैन। राम्रा मान्छेहरू यो निर्वाचनमा, गरिबहरू तर लोकतन्त्रको लागि आवश्यक मान्छेहरू यो निर्वाचन प्रणालीबाट आउन सक्दैन। सँगसँगै तपाईँको निर्वाचन प्रणालीको अर्को दोष देखिन्छ, घोषणापत्रमा जे पनि लेखिदिने अनि त्यसको अनुगमन गर्नु पर्दैन। अहिलेसम्म निर्वाचन आयोगले तपाईँको दलहरूको घोषणापत्र बनाउनलाई छुट दियो, ठिकै छ। दलहरूले आफ्नो घोषणापत्र, आफ्नो सपना भन्नलाई पाउँछन्। तर त्यो आफै त्यो घोषणापत्रप्रति दलहरू कति उत्तरदायी छन्
र त्यसको कार्यान्वयन के भयो भन्ने कुराको अनुगमन हुनुपर्छ पर्दैन, त्यो आफैमा अर्को महत्त्वपूर्ण विषय हो। त्यसै गर्दा यसमा डिस्कोर्स आवश्यक छ, डिबेट गरौँ, तर जनतालाई ललिपप देखाएर भुल्याउने र दलहरू अर्कै गर्ने, आचार संहितामा के अरे घोषणापत्रमा जे पाए त्यही लेखिदिने, तर कहिल्यै घोषणापत्रप्रति चाहिँ उत्तरदायी नहुने जुन हामीले चाहिँ देखेका छौँ, त्यसको अन्त्य हुनुपर्छ। र अनुगमन तपाईँको जुन निर्वाचन अनुगमन भन्ने जुन एउटा चाहिँ सानो कार्यक्रम निर्वाचन आयोगले चाहिँ निर्वाचनमा ल्याउँछ पनि, र अनुगमनमा स्वतन्त्र मान्छेहरूले निर्वाचन अनुगमन गर्ने भन्ने छ, त्यो भएन। अनुगमन तपाईँको एकदमै सोफिस्टिकेटेड मोनिटरिङ त्यसले काम गर्दैन। यदि निर्वाचन अनुगमन गर्ने हो, निर्वाचन आचार संहिताको पालना गराउने हो, निर्वाचन खर्चलाई चाहिँ एउटा सीमाभित्र आबद्ध गर्ने हो, र निर्वाचनमा नेताहरूले उम्मेदवारहरूले चाहिँ राख्ने घोषणापत्रको चाहिँ मोनिटरिङ गर्ने हो भने यो अलिकति स्थायी संरचना बनाएर निर्वाचन र निर्वाचन अघि पछिका सबै गतिविधिहरूको अनुगमन गर्ने र अनुगमन पछि सचेत गर्ने भन्ने छ। तर सचेत गर्ने होइन कि निर्वाचन आचार संहिता र निर्वाचन कानुन उल्लङ्घन गर्नेलाई तपाईँको अलिकति डह्रो कारबाही गर्ने हामीले चाहिँ निर्वाचन कानुनमा सुधार आवश्यक छ। यसले प्रणालीले मात्रै होइन कि डे टु डे यो निर्वाचनको अपरेसनल कामलाई पनि हामीले सुधार गर्यौँ भने मात्रै यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। केशवजी हजुरलाई धन्यवाद। म निर्देशकलाई फेरि यही प्रश्न, अहिलेको निर्वाचन प्रणाली जुन स्पेसली साना दलहरूको लागि होइन, तपाईँहरू जुन अलि भर्खरै सुरुवात गर्नु त्यसले निर्वाचन प्रणाली कसरी असर गरिरहेको छ यसको बारेमा अझै तपाईँले यसमा प्रश्न पारिदिनु भयो भने निर्वाचन प्रणालीको बारेमा। हस्, धन्यवाद कृष्णजी। केशवजीले भन्नुभएको कुरा जुन त्यो निर्वाचन गभर्नेन्सको कुरा त्यो एकदमै महत्त्वपूर्ण हो। त्यसै गरी डम्बरजीले भन्नुभएको कुराहरूसँग पनि म सहमत नै छु। यसमा मैले देखेको चाहिँ तपाईँको सहभागितामूलक लोकतन्त्र भन्ने बित्तिकै प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने कुरामा हामी सहमत नै जस्तो देखिन्छ, अथवा त्यो चाहिन्छ भन्नेमा यो म पनि विश्वास गर्छु। तर तपाईँको अर्को महत्त्वपूर्ण कुरा छुटेको चाहिँ नेपालमा यो जुन विभिन्न भाषाभाषी विभिन्न समुदायहरूलाई समेट्नको लागि समानुपातिको महत्त्व पनि छ, तर त्यो समानुपातिकलाई कसरी व्यवस्थित गर्ने भन्नेले मैले अगाडि पनि अलिकति जोडेको थिएँ। माथिल्लो उपल्लो सदन चाहिँ तपाईँको पूर्ण समानुपातिक गर्न सकिन्छ अलिकति सङ्ख्या घटाएर, जस्तो उदाहरणलाई 7-7-49 अनि एकजना चाहिँ त्यो उपराष्ट्रपति आइदियो भने 50जनाको मात्रै एउटा उपल्लो संसद बनाउन सकिन्छ। तल्लो संसद तपाईँको मैले अघि 100जनाको हाराहारीमा एउटा तल्लो संसद बनाऊ भने, तर त्यो तल्लो संसद चाहिँ फेरि फर्स्ट पास्ट द पोस्ट सिस्टम नै गर्दा राम्रो हुन्छ होइन। अनि त्यसरी तपाईँको फेरि तल्लोपट्टि प्रदेशको सवालमा चाहिँ डाइरेक्टली इलेक्टेड प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुने, अनि त्यहाँको संसद चाहिँ समानुपातिक भइदियो भने त्यहाँनिर पनि तपाईँको के हो त, त्यो अहिलेको 330जनाको 330 होइन 550जनाको तपाईँको प्रदेश सभालाई पनि घटाएर तपाईँको 200जना जति मात्र झार्न सकिन्छ जस्तो लाग्छ। त्यसरी झार्ने पनि, अनि अर्को तपाईँको प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री त्यो गराउन सक्यो भने त्यसरी राम्रो हुन्छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ मैले देखेको नेपालको निर्वाचन एकदमै महँगो भइरहेको छ, एकदमै खर्चिलो। यसमा राज्यले चाहिँ तपाईँको स्टेट फन्डेड खालको इलेक्सनमा हामी जानुपर्छ, नभए तपाईँको गाह्रो हुन्छ। अनि अगाडि हामीले जुन त्यो विधायकीय अधिकार र कार्यकारी अधिकार छुट्यायो, यो छुट्याउने बित्तिकै पनि यसले पनि खर्चमा नियन्त्रण गर्छ जस्तो लाग्छ एउटा कुरा। अनि एकदमै छुट्याउनै नहुने कुरा भनेको अहिले तपाईँको यो जुन औपचारिक लोकतन्त्रमा हामी अभ्यस्त भइरहेका छौँ, नोट चल्ने भोट नचल्ने भनेर हामीले अगाडिदेखि नै अभियान चलाइरहेका थियौँ कि विवेकशील नेपालीको तर्फबाट। त्यो नोट चल्ने भोट नचल्ने भनेको एक त नेपालभित्र भएका नागरिकहरूले पनि आफ्नो त्यो पोलिङ सेन्टरमा छैन, अर्कै जिल्लामा छ, अर्को ठाउँमा छ भने पनि उसले भोट हाल्न पाउनु पऱ्यो कि। पहिला चाहिँ नेपालभित्र भएको जहाँसुकै भएकोले पनि भोट हाल्न पाउनु पऱ्यो। अर्को चाहिँ नेपाल बाहिर भएको नेपाली नागरिकै, यसमा नझुक्किनु होला, नेपाली नागरिकले जहाँ भए पनि मतदान गर्न पाउनु पऱ्यो भन्ने कुरा भयो। त्यो भयो भने नेपालको लोकतन्त्रले ब्रोड हुन्छ र सबैको सहभागिता हुन्छ भन्ने कुरा भयो। अनि यसमा अर्को छुटाउनै नहुने कुरा भनेको जस्तो सानो दल अघि तपाईँले जोड्नुभयो, राष्ट्रिय पार्टी बाहेक अरूले स्थानीय चुनावमा चुनाव चिन्ह लिन पाउँदैनन् कि। त्यो त तपाईँको दलीय सिन्डिकेट भयो, लोकतन्त्र नै भएन। भनेपछि साना दलहरूले पनि निर्वाचन आयोगमा त्यो रजिस्टर गरेको त्यो चुनाव चिन्ह चाहिँ के त्यो निर्वाचन आयोगले जिसाउनको लागि हो र भने, त्यो त चुनावमा लड्नको लागि हो। भनेपछि यो खालको दलीय सिन्डिकेट अहिलेको यो जुन छ यो पनि हटाउनु पर्छ। अनि सँगसँगै मैले देखेको अर्को एक दुईवटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले निर्वाचन चुनाव चिन्हले जित्छ क्या, चिन्हको आधारमा निर्वाचन हुन्छ। रुखले लड्छ क्या चुनाव यहाँनिर नेपाल, घामले लड्छ क्या, यहाँ उम्मेदवारले लड्दैन, दलले पनि लड्दैन। दलको एजेन्डा अघि केशवजीले भन्नुभयो घोषणापत्रले पनि लड्दैन यहाँनिर। केले लड्छ भन्दा चुनाव चिन्हले लड्छ। भनेपछि अब के गरौँ भन्दाखेरि चुनाव चिन्हको साथो उम्मेदवारको नाम प्रयोग गरौँ। नाम प्रयोग गऱ्यो भने एक त नेपाली सबै शिक्षित पनि हुने, अनि अर्को कुरा तपाईँको यो चुनाव चिन्हको आधारमा कुनै पनि खालको
त्यो असमानता अथवा विभेद पनि नहुने। अनि सानो त्यो नाम हुनु पर्यो। अनि नाम पनि कसरी हुनु पर्यो भने म तपाईँलाई एउटा छोटोमा भन्छु, 1 लाखजना मतदाता छन्, 10जना उम्मेदवार छ भने त्यो 10,000 वटा मतपत्रमा चाहिँ एकजनाको नाम पहिलोमा हुनु पर्यो कि 10,000 वटा मतपत्रमा त्यो एकजनाको नाम चाहिँ अन्तिममा हुनु पर्यो कि त्यसरी सफल गर्ने खालको के। यसले चाहिँ के गराउँछ भन्दा नागरिकहरूलाई पनि अत्यन्तै सचेत गराइदिन्छ, विवेकी बनाइदिन्छ। अनि तपाईँको चुनाव पनि त्यो डेमोक्रेसीको विकल्प त छैन, अहिलेको चुनावको पनि त विकल्प छैन भने त्यो चुनावलाई कसरी अझ उन्नत गर्न सकिन्छ भन्ने कुरामा मलाई चाहिँ कम्तीमा पनि यस्ता सुधारहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। निरजी धन्यवाद तपाईँलाई। म यहाँ सैदाजीलाई जोड्न चाहे अहिले हामीले तपाईँको यो टेक्निकल कारणले गर्दा तपाईँको त्यो अघिल्लो प्रश्न पनि लिन सकेनौँ। जस्तो हामीले कस्तो शासकीय स्वरूप साउन्ड आएको छैन अहिले पनि हजुरको है? आयो आयो, त्यो टेक्निकल तपाईँको त्यहाँ फेरि गयो। हेलो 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 गाछ भएको छैन हजुरको, साउन्ड आइपुगेको छ, त्यो अलिकति त्यो जोडेमा मिलेन जस्तो लाग्यो मलाई। आएको छैन साउन्ड, त्यो एकचोटि निकालिदिनु, त्यो निकालिदिनुहोस् न हजुर। हजुर निकालिदिनु। हामी समयको एकदम अब सक्नु पनि पर्छ होला कृष्ण सर। हजुर हजुर अहिले आयो आयो हजुर एकदम यो लास्ट प्रश्न हो। त्यसले मैले हजुर सत्यजी मैले अघि हामीले कुरा गर्दै शासकीय स्वरूप र यो निर्वाचन प्रणालीले पनि जोडेर हजुरले होइन मोटामोटी कुरा साथीहरूले जे भन्नुभयो त्यसमा फन्डामेन्टल्ली मेरो सबै कुरा मिल्छ। निर्देशीले यसलाई असाध्यै मसिनो गरेर भनिदिनु भएको छ यति छोटो थोरै समयमा पनि म एकदमै प्रभावित भएँ उहाँको कुरा सुनेर। त्यो कुरामा म एकदमै एग्री गर्छु। जस्तो उहाँले चाहिँ स्थानीय सरकारसम्म पनि जस्तो मेयर या उपमेयर अथवा अध्यक्ष वा उपाध्यक्ष बाहेक तल्ला सबै चाहिँ पदहरूमा चाहिँ त्यहाँ दलीय टिकट नदिकन जुन निर्वाचन गर्ने कुरा गर्नुभयो र माथिल्ला चाहिँ जस्तो प्रदेश र सङ्घीय सरकार के अरे चाहिँ सङ्घको पनि उहाँले असाध्यै मेन तरिकाले भन्नुभएको छ। त्यसमा म थप केही जोड्न चाहन्न। मेरो मात्रै एउटा के छ भने जस्तो हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी अचानकसँग एकदमै मिराकल खोज्ने, अचानक चमत्कारिक पात्र खोज्ने, जस्तो हामीले उपेन्द्र देवकोटालाई स्वास्थ्य मन्त्री बनाइदिएका थियौँ कुनै बेला होइन। हामी अचानकसँग चाहिँ कुनै यस्तो खालको पात्र ल्याउने कि त्यो जुन राजनीतिक अभ्यास नै नभएको, राजनीतिक जीवनको अभ्यास नै नभएको कुनै व्यक्तिलाई पनि ल्याएर उभ्याउन सक्ने सम्भावना पनि त्यसमा त्यो खालको दुर्घटना हुने सम्भावना हुन्छ कि भन्ने लाग्छ। त्यो कुरामा सतर्क सचेत हुने हो भनेदेखि चाहिँ एउटा लामो राजनीतिक जीवन र लामो राजनीतिक अभ्यास नभएको व्यक्ति आयो भनेदेखि चाहिँ त्यसले चाहिँ समस्या पार्छ भन्ने लाग्छ एउटा। र अर्को चाहिँ जस्तो इथियोपियामा हामीले हेऱ्यौँ भने अहिले पछिल्लो 2 वर्ष यता त्यहाँ अबी अहमद भन्ने एकजना आउनुभयो, डाक्टर अबी अहमद आउनुभयो सत्तामा र उहाँ आइसकेपछि धेरै कुराहरू उहाँले त्यहाँको त्यो टेन्सन चाहिँ रिलिज गर्ने कुरादेखि लिएर अब विकासको समृद्धिको मुद्दादेखि धेरै कुराहरू उहाँले चाहिँ धेरै डिस्प्युट्सहरू हल गर्नुभएको छ। त्यसलाई पनि हामीले एउटा चाहिँ कारण मान्न सक्छौँ। र हामीले चाहिँ त्यहाँको संसदको कुरा गर्यौँ भने त्यहाँ 50% महिलाहरूको सहभागिता छ। मन्त्रीमण्डलमा पनि धेरै महिलाहरू चाहिँ त्यहाँ मन्त्री हुनुहुन्छ होइन। हामी त्यसरी पनि हामीले त एउटा लामो समयको चाहिँ यो विभेदकारी पद्धतिको क्षतिपूर्ति कम्पनसेसनको रूपमा चाहिँ हामीले उत्पीडित वर्गलाई अघि सहभागितामूलक लोकतन्त्रको कुरा गरिएको थियो, त्यसलाई चाहिँ हामी त्यसरी पनि एउटा चाहिँ प्रतिस्थापन गर्न सक्छौँ। हामी त्यसरी गयौँ भनेदेखि चाहिँ वास्तवमै हामी वैकल्पिक पार्टी हुनुको उपयोगिता उपादेयता त्यहाँनिर प्रश्न हुन्छ भन्ने लाग्छ। त्यसरी जान सकियो भनेदेखि चाहिँ त्यो चाहिँ निर्वाचन प्रणालीमा चाहिँ हामीले त्यसरी व्यवस्था गरेर हुने हो अथवा चाहिँ हामीले मनोनित गर्ने अवस्था बेलामा हुने हो अथवा कसरी हुन्छ त्यो चाहिँ म त्यति धेरै टेक्निकल कुरा मलाई थाहा छैन, तर हामी त्यसरी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद सैताजी। म अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीले समय धेरै लिइसकेका छौँ दर्शकहरूको पनि, र दर्शकको प्रश्नलाई आज हामीले समावेश गर्न सकेनौँ त्यसको लागि म क्षमा प्रार्थी छु। र हामीले यो अबको राजनीति कस्तो भन्ने विषयमा जुन यो 1.5 घन्टाको बसाइ हामीले बितायौँ त्यसको लागि म सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, नमस्कार सबै साथीहरूलाई। धेरै धेरै धन्यवाद।